दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली कङ्ग्रेसभित्र उल्झन र सकसको अवस्था, जसपा नेपाल अडानको राजनीति, सरकारको विरोध गर्ने तर माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिनुभएको समर्थन फिर्ता लिन नसक्ने, प्रधानमन्त्री केपी शर्मा ओली आफूसँग सरकार टिकाउन पर्याप्त मात्रामा सांसदको संख्या रहेको दावी गरिरहनु। निकास के हो त? राजनीतिक निकासका बारेमा सबैभन्दा बढी गम्भीर र यसको नेतृत्व प्रदान गर्ने दायित्व कसको हो? खोज्दै जाँदा संसदभित्र रहेको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको थाप्लोमा जान्छ। केही दिन अगाडि मात्रै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार बाहिर रहेका दलहरूलाई आफ्नो नेतृत्वमा सरकार बनाउनको लागि प्रस्ताव गर्दा त्यो प्रस्तावमै सीमित भएको छ। ठ्याक्कै यो विषयमा नेपाली कङ्ग्रेसभित्र पनि मतभिन्नता रहेको छ। त्यसो हो भने अर्ली इलेक्सन बाहेक मुलुकको सामु अर्को कुनै विकल्प छैन। यो मूलभूत प्रश्नको उत्तर दिने काम पनि दलहरूबाटै हुनुपर्दछ। सम्भवतः यो अझै पनि म्याच्युरिटी लेभलमा नपुगेको भान भइरहेको छ, तर बिस्तारै बिस्तारै यो म्याच्योर हुँदै गएको छ। सम्भवतः छिटै यसले परिणाम ल्याउने अपेक्षा गर्न सकिन्छ। आज यिनै प्रश्नहरूको सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, केन्द्रीय सदस्य गुरुराज घिमिरे, र हामीसँग हुनुहुन्छ जसपा नेपालका युवा नेता डाक्टर सुरेन्द्र झा। दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नयाँ वर्षको शुभकामना पनि तपाईँ दुवैजनालाई दिन चाहन्छु। हार्दिक शुभकामना। म गुरुजीबाट सुरु गर्न चाहन्छु। गुरुजी, मैले जुन कार्यक्रमको सुरुवातमा भूमिका बाँधेँ, यो उल्झन र सकसको राजनीतिबाट नेपाली कङ्ग्रेस किन बाहिर आउन नसकेको? अनन्तजी, सबभन्दा पहिला त तपाईँ मार्फत र तपाईँको यो टेलिभिजन मार्फत सबै नेपाली दिदीबहिनी र दाजुभाइहरूलाई नयाँ वर्षको म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र 2078 सफल वर्ष बन्न सकोस् र विगतका तिक्तताहरूलाई भुलेर नेपाली राजनीतिले पनि सही बाटो पहिल्याउन सकोस् र उत्साहको वर्ष र प्रगतिको वर्ष साबित हुन सकोस्। तपाईँले उठाउनु भएको प्रश्न गम्भीर छ। यो गत फागुन 23 गते यता नेपाली राजनीतिमा चाहिँ उठाइँदै आएको बडा पेचिलो प्रश्न हो र यसले चाहिँ चित्तबुझ्दो जवाफ पाएको छैन अहिलेसम्म। नेपाली कङ्ग्रेसभित्रको उल्झन के हो अथवा संसदभित्रको उल्झन के हो, केपी ओलीका विरुद्धमा अविश्वासको प्रस्ताव किन नआएको हो, केपी ओलीका विरुद्धमा चाहिँ संसदमा भएका अरू राजनीतिक दलहरू, एमाले इतर राजनीतिक दलहरू, खास गरिकन नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी र माओवादी केन्द्रका बिचमा चाहिँ तालमेल किन नभएको हो र जब उहाँले संसद विघटन गर्नुभयो त्यसपछिको तत्कालको सबै पार्टीको निर्णय हेर्दाखेरि अहिलेसम्म अविश्वासको प्रस्ताव आएर प्रधानमन्त्री बदलिसक्नुपर्ने हो। तत्कालको निर्णय, आन्दोलनको घोषणा तीनैवटा राजनीतिक पार्टीको, तीनैवटा राजनीतिक पार्टीको ठहर के हो भने केपी ओलीजीले संविधानमाथि प्रहार गर्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्नुभयो, उहाँले निरङ्कुशतातर्फ मुलुकलाई चाहिँ धकेल्न खोज्नुभयो भन्ने निष्कर्ष तीनवटै पार्टीको हामीले आफ्नो तरिकाले आन्दोलन पनि गऱ्यौँ। तर त्यस यता चाहिँ रोटी नै पाकेन। संसदभित्र तीन दलको जुन सरकार परिवर्तनको रोटी हो त्यो पाक्दै पाकेन। तीन दलका बीच समझदारी पनि देखिएन। नेपाली कङ्ग्रेसको पनि तीव्र अग्रसरता, मानिसहरूको प्रश्न त्यसैमा हो नि त, देखिएन। चाहिँ जनता समाजवादी पार्टीले पनि एक ढिक्का भएर चाहिँ अब सरकार परिवर्तनमा हामी लाग्यौँ अब भनेन। उसले अरू राजनीतिक मुद्दाहरू चाहिँ अगाडि सारेर यतापट्टि नेपाली कङ्ग्रेस र माओवादी केन्द्रसँग पनि कुराकानी अगाडि बढायो र प्रधानमन्त्री ओलीसँग पनि आज पर्यन्त कुराकानी अगाडि बढाइराखेको छ। र त्यहाँभित्र पनि केपी ओली र नेपाली कङ्ग्रेस माओवादी केन्द्र
का बीचमा चाहिँ कसलाई समर्थन गर्ने भन्ने विषयमा विवाद छ भन्ने प्रचार छ बाहिर। अब जहाँसम्म प्रचार भयो जस्तो धेरै विवाद चाहिँ मलाई लाग्दैन, तर बाहिर त्यस्तो प्रचार छ। सवाल के हो भने तपाईँले भनेकै कुरा अर्को प्रश्नमा जानुभन्दा अहिले नेतृत्वदायी भूमिका निर्वाह गर्ने र एउटा चाहिँ रोडम्याप सहितको चाहिँ राजनीतिलाई ब्रेक थ्रु गर्ने दायित्व चाहिँ नेपाली कङ्ग्रेसको। नेपाली कङ्ग्रेससँग क्लियर कट रोडम्याप छैन राजनीतिकलाई ब्रेक थ्रु गर्ने, समस्या त्यहीँनिर आएको हो नि। बिल्कुल तपाईँले सही कुरा भन्नुभयो। हामीले जुन ठहर गऱ्यौँ वर्तमान सरकारलाई बदल्नुपर्छ, प्रधानमन्त्री फेरिनुपर्छ भनेर हामीले जुन ठहर गऱ्यौँ नि, पछिल्लो पल्ट पनि हामीले चाहिँ फागुन चैत्र 20 गतेको बैठकमा हामीले निर्णय नै गऱ्यौँ सरकार बदल्ने, केपी ओलीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा सरकार बनाउने प्रयत्न गर्ने हामीले भन्यौँ। र त्यसपछि चाहिँ एकदमै गतिशील रूपमा चाहिँ एकदमै चाँडो चाहिँ त्यसका लागि प्रयत्न गरेको देखिएन भन्ने फेरि पनि प्रश्न उठाएको छ। वास्तवमा के हो भने मुख्य विपक्षी दलको दायित्व नै हो होइन, मौजुदा सरकार चाहिँ देश र जनताका लागि र हाम्रो प्रणाली र संविधानका लागि चाहिँ नि प्रतिकूल हुँदै गयो र यसको पक्षमा यसले काम गरेन, राष्ट्रिय स्वार्थमा र प्रणालीको स्वार्थमा काम गरेन भन्ने निष्कर्ष निकालिसकेपछि मुख्य विपक्षी दलले सरकार बदल्न कोसिस गर्नुपर्छ होइन। हामीले चाहिँ नि व्यवहारिक कोसिस गरेको देखिएन भन्ने प्रश्न छ अहिले। वास्तवमा हामीले सरकार बदल्न सक्छौँ कि सक्दैनौँ दोस्रो कुरा हो, तपसिलको कुरा हो। कस्तो देख्यो भने म अर्को प्रश्नमा र सुरेन्द्रजीसँग जानुभन्दा अगाडि रिङमै प्रवेश नगरिकन म खेल हार्छु कि भन्ने डर नेपाली कङ्ग्रेस त्यो गर्नु हुँदैन। वास्तवमा त्यसैले प्रश्न उठायो, त्यो गर्नु हुँदैन। अब जस्तो नेपाली कङ्ग्रेसभित्र पनि चाहिँ सरकार बदल्ने कुरामा झाँगेर चलाएको पक्ष, सरकार बदल्ने कुरामा चाहिँ अलिकति सुस्तता देखाएको पक्ष भनेर विभाजित देखिएको छ नि। एक्ज्याक्टली तपाईँको भनाइसँग म कहाँ सहमत छु भने तपाईँहरूले नै भन्नुभएको थियो पुस 5 गते पछिको जुन प्रधानमन्त्रीजीको कदम रह्यो र फाल्गुन 11 गते जुन निर्णय आयो त्यो निर्णयपछि चाहिँ एउटा चाहिँ न्यारेसन क्रिएट भएको थियो कांग्रेस लगायतका दलहरू चाहिँ प्रधानमन्त्रीजीको कदमको विरुद्धमा हुनुहुन्थ्यो। उहाँहरूको तर्क रहेको थियो संसद पुनर्स्थापना भएको 24 घण्टाभित्र हामी चाहिँ संसदभित्रबाट वैकल्पिक राजनीतिक धार क्रिएट गर्छौँ वा हामीले निकास दिन्छौँ भन्नुभएको थियो। आज लगभग 2 महिनाभन्दा बढीको समय व्यतीत भइरहँदा यो विषयहरू चाहिँ न मच्योर हुन सकेको छ न यो विषयलाई चाहिँ राम्ररी पकाउन सकेको छ। यस अर्थमा प्रधानमन्त्रीज्यूले जुन चाहिँ तर्कना गर्नुभएको थियो पुस 5 गतेपछि विषयवस्तुहरू सर्वोच्चमा पुगिसकेपछि अन्ततः संसदभित्रको जति चाहिँ गलत क्रियाकलापहरू छ त्यो देखिनेछन् पुनर्स्थापना भएपछि। एजेन्डाको हिसाबले लाइनको हिसाबले त प्रधानमन्त्रीज्यू ठिक हुनुहुन्छ भन्ने कुरा पुष्ट्याइ हुन थालेको छ र यसको चाहिँ अब्जस चाहिँ नेपाली कङ्ग्रेस लगायतको दलको थाप्लोमा पुगेन। होइन, अघि नै भन्दै आएको कुरालाई नै म टुङ्ग्याउँछु। यो कुरा अलि लामै जवाब दिनुपर्ने हुन्छ। पछिल्लो पल्ट तपाईँले थप्नुभयो, त्यसमा पछि आउँला। हाम्रो दायित्व के हो भने हामीले ठहर गरे जस्तो, हामीले निर्णय गरे जस्तो संसदमा मैले अघि पनि भने सरकार बदल्न हामीलाई सफलता प्राप्त हुन्छ कि हुँदैन त्यो भोलि हामी अभ्यासमा गएपछि थाहा हुने कुरा हो होइन। संसदमा हाम्रो गणित पुग्छ कि पुग्दैन भोलि अभ्यासमा गएपछि थाहा हुने कुरा हो। त्यही त तपाईहरु मैदानमा नगइकन गेम जित्ने स्थितिमा मात्रै जाने हाम्रो दायित्व के हो भने तपाईले भन्नुभयो नि अघि अनुमान गरेर गणित छैन जस्तो सजपा के अरे जसपाले चाहिँ सिंगै निर्णय गरेर नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउने अथवा चाहिने अब हामी यो सरकारलाई बदल्ने केपी ओली नेतृत्व बदल्ने भन्ने निर्णय नगरे हुनाले हाम्रो संख्या पुग्दैन भन्ने अनुमान छ नि। हाम्रो हाइपोथेसिस छ नि, त्यो हाइपोथेसिसमै अल्झेर बस्नु हुँदैन थियो। हामी अल्झेर बस्नु हुँदैन। पार्टीभित्र पनि कुरा भइराखेको छ होइन। हाम्रो सभापतिजीसँग अरू नेताहरूले कुरा गरिराख्नु भएको छ। तपाईँले भन्नुभयो जस्तो मेच्योर्ड भइसकेका छैन तर असाध्यै ढिला भयो। यदि गणित पुग्दैन भन्ने हुँदाहुँदै पनि अविश्वासको प्रस्ताव आउन सक्छ कुनै पनि बेला होइन। त्यो वास्तवमा चाहिँ आन्तरिक गृह कार्य भएकै छ किनभने चाहिँ समानान्तर रूपबाट दुईटा विचार आइराखेको छ पार्टीभित्र। त्यसैले चाहिँ मूल चाहिँ अग्रसरता लिनुपर्ने मूल नेता भने सभापति हो, उहाँ तयार भइसक्नु भएको जस्तो देखिँदैन। बल्ल बल्ल नेतृत्व फेर्ने, सरकार फेर्ने, आफ्नै नेतृत्वमा पहल कदमी गर्ने भनेर जसपासँग माओवादी केन्द्रसँग निरन्तर कुराकानी भइरहेको छ। त्यसो भएको हुनाले हामी अब चाँडै टुङ्गोमा पुग्छौँ यो विषयमा। सरकार बदल्न सकौँला या नसकौँला किनभने त्यो पद्धतिले चाहिँ अथवा त्यो एउटा संसदीय प्रक्रियाले बदल्ने कुरा हो। त्यो प्रक्रियामा प्रवेश गरेपछि तपाईलाई म एक्जाम्पल दिन्छु, त्यसलाई हार मान्नु हुँदैन। प्रश्न अगाडि बढाउँछु र सुरेन्द्रजीलाई बहसमा सहभागी गराउँछु। भारतमा के देख्यो भने कांग्रेस आइसँग प्रष्ट रूपमा चाहिँ संख्या थिएन मोदीजीलाई चाहिँ अविश्वासको प्रस्ताव
लगाएर हटाउने, तर अविश्वासको प्रस्ताव ल्याउँदा चाहिँ त्यहाँभित्र ल्यायो र त्यहाँ गएर फेल भयो। राजनीतिक रूपमा त एउटा त रेकर्ड त भयो नि, के कारणले फेल भयो। बिल्कुल बिल्कुल हाम्रो कुरा यही हो। त्यति पोजिसन चाहिँ तपाईँ चाहिँ, मेरो प्रश्न आम जनताले के भनिरहेका छन् भने नेपाली कङ्ग्रेस ग्राउन्डमा फुटबल खेल्ने कि खेतको कान्लामा खेल्ने? अहिले चाहिँ नेपाली कङ्ग्रेस खेतको कान्लामा चाहिँ फुटबल खेलिरहेको देखिन्छ। हो, यो जनताले उठाएको, सचेत समुदायले उठाएको, हामीलाई भोलि मत हाल्ने मतदाताले उठाएको प्रश्न हो। त्यसैले मैले अघि पनि भने यी पिछला प्रश्नहरू हाम्रो अगाडि छन्। यो हाम्रा निम्ति आउने चुनावका लागि पनि गम्भीर चुनौती हो। त्यसैले हामी प्रक्रियामा प्रवेश गर्नुपर्छ। हाम्रो बैठक पनि छ, फेरि 5 गते केन्द्रीय कार्य समितिको बैठक छ, त्यहाँ पनि कुरा उठ्छ। अब हामी प्रक्रियामा प्रवेश गर्न तयारी गरौँ। आफ्नो नेतृत्वमा सरकार बनाउने, अस्ति पनि कुरा भयो, आफ्नो नेतृत्वमा सरकार बनाउने प्रयत्न गर्ने एउटा कुरा। सहमति जुट्यो भने पहिलो प्राथमिकता त्यही। सहमति जुटेन भने संसदभित्रका केपी ओली इतर, नेकपा एमाले इतर नेताहरू अथवा पार्टीहरूको नेतृत्वमा सरकार बनाउन कोसिस गर्ने, त्यो ढोका पनि खोल्ने। ओके, राइट। म सुरेन्द्रजीले बहसमा सहभागी गराएँ। सुरेन्द्रजी, पछिल्लो समय एउटा डिबेट र एउटा न्यारेसन क्रिएट भएको छ र त्यो न्यारेटिभले चाहिँ के निर्देश गरिरहेको छ भने संसदभित्र तपाईँ चौथो दल हुनुहुन्छ, तपाईँहरूको सङ्ख्यात्मक हिसाब हेर्दा चौथो दलको रूपमा त्यहाँ तपाईँहरूको उपस्थिति रहेको देखिन्छ। तर राजनीतिक विषयवस्तुहरूलाई अहिलेको राजनीतिक धुमिल भएको अवस्थामा यसलाई निकास दिने र यसलाई सहज बनाउने विषयमा तपाईँहरूको दायित्व सबैभन्दा बढी देखिन्छ। यस अर्थमा जसपा नेपालको भूमिका राष्ट्रिय राजनीति जुन प्रकारले धुमिल भएको छ, यसले अझै धुमिल ल्याउने कि यसलाई सफा गर्ने, सुधार गर्ने र यसलाई क्लिन गर्ने दिशातर्फ केन्द्रित हुने? तपाईँहरूमाथिको जुन न्यारेसन छ, तपाईँहरू अहिले कता कता चाहिँ राष्ट्रिय राजनीतिलाई निकास दिने विषयमा अवरोधक हुनुहुन्छ कि तपाईँहरू आफ्ना विषयवस्तुहरू अगाडि सारेर यो विषयवस्तुहरू अझै चाहिँ विषयान्तर गरेर अझै लम्ब्याउन खोज्नु भएको छ कि ठ्याक्कै जसपा नेपालको अहिलेको पोजिसन र प्राथमिकता चाहिँ के हो? सबैभन्दा पहिले त आज जुर शीतल छ तराई मधेसमा, खास गरिकन मिथिलामा। त्यसैले जुर शीतल पर्वको, नयाँ वर्षको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण नेपालीले यो जति समस्याहरू छ त्यो सबैबाट पार पाएर शीतलता प्राप्त गर्ने छ यो वर्षमा र सबैको भाइचारा चाहिँ नै कायम हुन्छ भन्ने मैले अपेक्षा राख्दै तपाईँले भन्नुभएको प्रश्नको चाहिँ नै म केही कुराहरू राख्न चाहन्छु। एउटा त तपाईँले नै प्रश्न पारिदिनु भयो कि जसपा चौथो शक्ति हो। गणितीय हिसाबले हामी एकदमै निर्णायक अवस्थामा चाहिँ छैनौँ। अर्को कुरा फेरि के छ भने हामी त यो विभेदमा पारिएको अनागरिक भएको जनताहरूको जनप्रतिनिधिको रूपमा अहिले प्रतिनिधि सभामा छौँ। अब जहाँसम्म तपाईँले भन्नुभयो, अब यो धुमिल भएको छ, राजनीतिक समस्या जुन आएको छ त्यसमा जसपाको के भूमिका छ? देशमा अहिले राजनीतिक अस्थिरता आयो, समस्या आयो। समस्या त कसले गर्दाखेरि आएको भन्दाखेरि सिङ्गो नेकपा पार्टीको असफलताले गर्दाखेरि यो समस्या आएको। हाम्रो त्यसमा कुनै भूमिका छैन। अर्कोतिर न्यायालयले जे फैसला गर्छ त्यसलाई हामीले स्वीकार गर्छौँ भन्ने कुरा जसपाको आदरणीय अध्यक्ष महन्त ठाकुरजी पुस 5 गते नै साँझदेखि भन्दै आउनु भएको छ। त्यो कुरालाई हामीले मानेकै छौँ। अब जहाँसम्म तपाईँको वैकल्पिक सरकार निर्माण गर्ने सवाल छ, प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा मैले राजीनामा दिनुपर्छ भनेर उहाँले लागेको भए दिइसक्नु पर्थ्यो, स्वतः निकास निस्किन्थ्यो। तर यो नैतिकता भन्ने विषय फेरि कानुनसँग जोडिने विषय हुँदो रहन्छ, यो त व्यक्तिसँग जोडिने विषय रहेछ। उहाँले के भनिदिनु भयो, कानुनी बाटो चाहिँ टेकेर म चाहिँ संसद फेस गर्छु, गलीकुचीमा मलाई राजीनामा माग्दैन, मैले राजीनामा दिने मान्छे हुँ र भनेर भनिसक्नुभयो। अब यो सन्दर्भमा त संविधानको प्रावधान छ नि त, त्यो प्रावधान टेकेर संसदभित्र उहाँलाई बहिर्गमन खोज्ने राजनीतिक दलहरू बिचमा र तपाईँको चाहिँ नि त्यो संविधानले दिएको प्रावधान अनुसार टेकेर संसदभित्र उहाँलाई प्रतिनिधि सभाभित्र हटाए भइगयो नि त। त्यसैले मैले देख्दैछु कि समस्या त कहाँ छ भने राजनीतिक रूपले प्रचण्ड यस्तो भन्दै मान्छेले के भने तपाईँहरूमाथिको आरोप र न्यारेटिभ के क्रिएट भयो भने छिमेकीको घरमा आगो लागेको छ, तपाईँ भन्दै हुनुहुन्छ मलाई केही फरक पर्दैन, म त मजाले सुत्न पाउनु पर्दछ। अरे तर त्यो आगोलाई चाहिँ निभाउने प्रयास वा त्यो आगोदेखि तपाईँ चाहिँ टाढा हुनुहुन्न। अरे सुन्नुहोस् न, भने तपाईँ छिमेकीको घरमा आज आगो लागेको छ, हाम्रो घरमा त उहिले आगो लागिसक्यो, हामी त घरबारविहीन मान्छे छौँ। त्यसैले हामी त घरबारविहीन मान्छेसँग चाहिँ छिमेकीको घरको सायद तपाईँले धेरै साइनो धेरै माया जोड्ने कुरा नगर्नुहोस् न। मैले तपाईँलाई के भन्दैछु भने प्रचण्डजीले राजनीतिक रूपले चाहिँ टाढा देखिनुहुन्छ अहिले प्रधानमन्त्रीसँग, समर्थन फेरि उहाँले दिइराख्नु भएको छ। लगभग 2/3 नजिकको सरकार छ केपी शर्मा ओलीजीको। अब उहाँले चाहिँ अहिलेसम्म समर्थन फिर्ता लिनु भएको छैन। समर्थन उहाँले फिर्ता लिने बित्तिकै यो विषय संसदमा जान्छ, प्रतिनिधि सभामा जान्छ, त्यसपछि
एउटा दिशा त्यसले लिनै पर्छ तपाईँको, जुन अघि हाम्रो गुरु सरले भन्नुभयो, एउटा त त्यो प्रक्रियामा त प्रवेश गर्नै पर्छ। अब नेपाली काङ्ग्रेसको कुरा म तपाईँलाई भनौँ, 4 दिन अगाडि नेपाली काङ्ग्रेसको सभापतिले 3 दलको बैठक राख्नुभयो। त्यो बैठक चाहिँ 25-30 मिनट मात्रै चल्यो र नेताहरू चाहिँ 10-11 जना सहभागी हुनुहुन्थ्यो सबै दलहरूको। सभापतिजीले शेरबहादुरजीले के भन्नुभयो भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेको छ, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्ने, ल अब तपाईँहरूले यसमा सहयोग गर्नु पर्यो भन्दा यसले के देखाउँछ भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टीसँग गणित भएको भए, सङ्ख्या भएको भए त अहिले सरकारको नेतृत्व काङ्ग्रेसले गरिराखेको हुन्थ्यो नि त। अब गठबन्धनको परिकल्पना गर्ने, गठबन्धनभित्र अरू दलहरू जसलाई हामी सँगै लिएर जान खोज्छौँ, जुन उहाँहरूको मानसिकतामा होला, त्यो दलसँग सल्लाह नगरिकन एकपक्षीय ढङ्गले मेरै नेतृत्वमा सरकार बन्नुपर्छ भनिसक्दाखेरि त तपाईँको त्यसमा पनि यो हुनुपर्छ भन्ने किसिमको उहाँको त्यो प्रतिबद्धता, डेडिकेसन, त्यसमा पनि कहीँ न कहीँ मलाई किचलो जस्तो लाग्छ, शङ्कास्पद विषय नै हो। अर्को कुरो, काङ्ग्रेसले चाहिँ सरकार काङ्ग्रेस पार्टीको नेतृत्वमा हुनुपर्छ भनेर त भन्यो, तर कसरी, प्रक्रिया के, प्रोसेस के, त्यसमा त पुरै काङ्ग्रेस त प्रष्ट छैन नि त, सभापतिजी पनि प्रष्ट हुनुहुन्न। त्यसैले जसपाले गरेन अथवा जसपाले चाहिँ जसपाको काँधमा बन्दुक राखेर चलाउने प्रयास चाहिँ यो दुराशयपूर्ण। तर तपाईँहरूको माया प्रेम अहिले चाहिँ अलिकति बढी चाहिँ पोखिने क्रम जारी रहेको छ प्रधानमन्त्रीज्यूसँग नि। अब तपाईँले जुन माया प्रेम भन्नुहुन्छ भने अब हाम्रो डिभोर्स पनि भएको छैन, धेरै माया लागेर चाहिँ शेरबहादुरजीले प्रधानमन्त्री बनाइयो। त्योभन्दा पनि अत्यधिक माया लागेर सुशील कोइरालालाई मत दियो, हाम्रै नेता कार्यकर्ताले हाम्रो माथि पथराव गरे, तपाईँलाई थाहा होला यो विषय। र त्योभन्दा बढी माया लागेर चाहिँ प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो, उहाँ भन्नुभयो माइती घर आएको छु, म त केही लिन आएको हुँ भनेर भन्नुभयो खुला मञ्चमा आएर, त्यसपछि प्रधानमन्त्री बन्नुभयो। त्यो 2 बुन्दे सोकल्ड 2 बुन्दे कर्मकाण्डी सहमति सुशीलजीदेखि लिएर अहिलेसम्म सबैजनासँग भएको छ। सबैले भन्नुहुन्छ कि जसपा पार्टीले अथवा पूर्व राजपा पार्टीले भनेको समस्याहरू चाहिँ नै इम्पोर्टेन्ट हो, यसलाई समाधान गर्नुपर्छ। तर समाधान गर्ने म्याजिकल चेयरमा बस्दाखेरि त कसैले पनि गरिदिनु भएन। त्यसैले जहाँसम्म तपाईँले माया प्रीतिको कुरा गर्नुभयो, हाम्रो बिछोड पनि भएको छैन। ठ्याक्कै म फेरि यो प्रश्न लिएर जानुपर्ने हुन्छ गुरुजी कहाँ। तपाईँहरू अहिलेको स्थितिमा राजनीतिक निकास दिने विषयलाई प्राथमिकतामा होइन कि तपाईँहरूको आफ्नै जुन चाहिँ पेन्डिङ एजेन्डा थियो त्यो एजेन्डालाई चाहिँ अगाडि सारेर राष्ट्रिय राजनीतिको निकासलाई चाहिँ दोस्रो बटम लाइन बनाउनु भएको छ? होइन, राजनीतिक निकास भनेको के प्रधानमन्त्री फेर्नु भनेको राजनीतिक निकास हो। राजनीतिक निकास भनेको कि केपी ओलीलाई सर्लक्क टेबलबाट चाहिँ कुर्सीबाट सुदै झिकेर त्यहाँबाट फालिदिएपछि, शेरबहादुरजीले त्यो कुर्सीमा बसाइदिएपछि, प्रचण्डजीले त्यो कुर्सीमा बसाइदिएपछि राजनीतिक निकास हो। तपाईँले खोजेको राजनीतिक निकास भनेको मुलुकमा जुन असहमति असमझदारीहरू छ त्यो एजेन्डाहरूको निराकरण हो कि एक ठान प्रधानमन्त्री फेरेपछि मुलुकको राजनीतिक निकास हुन्छ? सरकार त छँदैछ त यो देशमा। केपी ओली त 2/3 नजिकको बहुमतको सरकारको प्रधानमन्त्री हुनुहुन्छ। उहाँ दिनदिनै भनिराख्नु भएको छ, हप्तामा 2 पटक जनताले सम्बोधन गर्नुहुन्छ कि सबैभन्दा सफल सरकार हो यो काम गरे, कामको फेरिस्त 3 घन्टा बोले पनि थाक्नुहुन्न भन्दाखेरि मैले तपाईँलाई के भन्दैछु भने राजनीतिक निकास भनेको राजनीतिक समस्याको निकास हो। र त्यसको लागि 2064 साल फागुन 16 गते तत्कालीन सरकार प्रमुख स्वर्गीय गिरिजाप्रसाद कोइरालासँग तत्कालीन मधेसी मोर्चाले गरेको 8 बुन्दे सहमति सम्झौता यो कार्यान्वयन नहुन्जेलसम्म राजनीतिक निकास निस्किँदैन। हाम्रो मान्छे जेलमा छ। एक मिनट भन्दैछु म, हाम्रो मान्छे जेलमा छ, हाम्रो सांसद जेलमा हुनुहुन्छ, साथीभाइमाथि 1200 जनामाथि मुद्दा हालिएको छ, लगाइएको छ। अङ्गभङ्ग भएको मान्छेको चाहिँ भरण पोषणको सवाल छ, तपाईँको संविधान संशोधनको एजेन्डा छ, जन्मसिद्ध नागरिकहरूको सन्तानले पाउनुपर्ने वंशजको आधारमा पाउनुपर्ने नागरिकता अहिलेसम्म 5.5 लाख युवा युवतीहरूले पाएको छैन। अनि यो समस्याहरूको चाहिँ समाधानतिर ध्यान दिने कि खालि एकथान प्रधानमन्त्री अनुहार फेरौँ, व्यक्ति फेरौँ भन्ने राजनीतिक निकास हो? अहिले गठबन्धनमा जुन छलफल भइराखेको छ, चाहे त्यो नेपाली काङ्ग्रेसले छलफल गरोस्, चाहे जसपाले गरोस्, चाहे माओवादी केन्द्रले गरोस्, त्यो एउटा व्यक्ति फेर्ने भन्दा बाहेक कुनै विषय प्रवेश गरेको छैन। म तपाईँलाई यसलाई घुमाएर अर्को एङ्गलबाट तपाईँलाई प्रश्न राख्छु। त्यसो हो भने जसपाको राजनैतिक नेतृत्वलाई, तपाईँहरूलाई नेपाली कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका प्रस्तावहरू, भनाइहरू, प्रतिबद्धताहरूप्रति तपाईँहरूको विश्वास रहेनछ भन्ने कुराको पुष्ट्याइ हो कि होइन?
अहिलेसम्म प्रस्ताव त्यस्तो ठोस रूपमा आएको छैन, त्यसैले विश्वसनीयतै रहेन भनेर त म भन्दिनँ। तर जुन मैले के भन्दैछु भने नि, खालि व्यक्ति फेर्ने विषय मात्रै यो तपाईँहरूले पनि उठाइदिइराख्नु भएको छ मिडियाको साथीहरू। म कृपया तपाईँहरूलाई अनुरोध गर्दछु कि व्यक्ति किन फेर्ने भन्ने प्रश्न गर्नुहोस् न। अनुहार दुईवटा हात खुट्टा हुने बित्तिकै प्रधानमन्त्री त छँदैछ त केपी शर्मा ओली। योभन्दा पहिले 4 पटक भइसक्यो, 2 पटक भइसक्यो। यो देशलाई चाहिँ भड्खाल्डोमा हाल्ने 30 वर्षको चाहिँ अनुभवमा 24 पटक प्रधानमन्त्रीको शपथ गराउने त्यही अनुहारलाई ल्याउनलाई चाहिँ त्यो तपाईँले चाहिँ यति सबै प्रश्न गरिराख्नु भएको छ। त्यसैले एजेन्डागत कुरा गरौँ न। यो राजनीतिक निकास भनेको के हो? केपी शर्मा ओलीले हटाउनु हो? बिल्कुल होइन। यो तपाईँ मैले तपाईँलाई के भन्दैछु भने बिल्कुल होइन। अविश्वास चाहिँ प्रचण्डजीमाथि त अविश्वास सबैको छ त। शेरबहादुरजीले पटक पटक भनिराख्नु भएको छ 5 वर्ष चलाउनुहोस् भनेर भने उफ्रेर गएर कम्युनिस्टलाई चाहिँ देशभरिको कम्युनिस्ट विश्वको कम्युनिस्टलाई एक बनाउने भन्ने अभियानमा लाग्नु भएको छ। अनि प्रचण्डजीको अभियानमा चाहिँ म जस्तो मान्छे किन लाग्नुपर्ने, गुरुजी जस्तो मान्छे किन लाग्नुपर्ने? यो त उहाँको व्यक्तिगत अभियान हो नि। त्यसैले उहाँ हामीलाई चाहिँ तपाईँ 33 दलीय गठबन्धनमा बानेश्वरमा छोडेर भाग्नु भएको होइन। उहाँलाई त हामीले नेतै बनाएको थियौँ त। के काम गर्नुभयो म तपाईँलाई भनौँ, पुस 5 गतेसम्म म सिधाइहालेँ। पुस 5 गतेसम्म प्रचण्डजीकै पार्टीको सरकार होइन। पुस 5 गते बिहानसम्म त उहाँकै पार्टीको सरकार हो नि। 3 वर्ष सरकार चलेको थियो नि। कति पटक प्रचण्डजीले भन्नुभयो मधेसीको टाउको छातीमा गोली ठोकेको अन्याय भयो, यो संविधान संशोधनको लागि चाहिँ उपेन्द्र यादवसँग 2 बुँदे सहमति गरेर यहाँ प्रधानमन्त्री बनाएको ल यसको सम्बोधन गरिदेऊ। कति पटक कोभिडको लागि मण्डेलामा बस्नुभयो। यो श्रमिक ज्यालादारी काम गर्ने मान्छे 200 किलोमिटर हिँडेर घर जानु पर्यो, त्यसको लागि कति पटक विरोध गर्नुभयो। भ्रष्टाचार भयो, बालुवाटार बेचे, त्यसको लागि कतिपटक विरोध गर्नुभयो। सुन काण्ड भयो, त्यसको लागि कतिपटक विरोध गर्नुभयो। वाइट बडी काण्ड भयो, कतिपटक विरोध गर्नुभयो। यो विषयहरू महत्त्वपूर्ण हो कि होइन? कात्रोमा गोजी सिलाए, त्यसको लागि कतिपटक विरोध गर्नुभयो। त्यसैले म प्रधानमन्त्री हुन पाउँछु भनेर चाहिँ यो सबै यो हाई गोजी फिजाउने देशभरिमा। ओके राइट। तपाईँकै प्रश्न लिएर चाहिँ गुरुजी कहाँ जाँदा, गुरुजी पात्र परिवर्तन गर्न खोजेर राष्ट्रिय राजनीतिको निकास दिन सकिन्छ भन्ने जुन परिकल्पना छ त्यो त असहज स्थिति त्यहीबाट सुरु भएको देखिन्छ। होइन, मूलत पात्र किन फेर्नु पर्यो अथवा मौजुदा सरकार चलिरहेको सरकार किन फेर्नु पर्यो भन्ने प्रश्न हो कि मूल प्रश्न। त्यो सैद्धान्तिक चाहिँ प्रश्नको सबभन्दा पहिला हामीले निरूपण गर्नु पर्यो। केपी ओलीजीसँग व्यक्तिगत वैरभाव भएर चाहिँ अरू राजनीतिक पार्टीका नेताहरूले अथवा अरू राजनीतिक दलहरूले चाहिँ बदल्न खोजे होइन। केपी ओलीजीले सरकार बदल्नुपर्ने कारण आफै दिनुभयो उहाँले, होइन? सरकार फेर्नुपर्ने अथवा उहाँ सरकारमा रहन लायक हुनु भएन भन्ने कुराको दृष्टान्त उहाँले आफै प्रस्तुत गर्नुभयो। त्यस कारणले चाहिँ नि केपी ओलीलाई बदल्न खोजे हो। मूलत मुलुकको कार्यकारी प्रमुख भने चाहिँ नि संविधानको संरक्षक हो, हामीले स्थापना गरेको शासन प्रणालीको चाहिँ नि संरक्षक हो, अभिभावक हो, नेपाली जनताको चाहिँ अभिभावक हो। उसलाई नेपाली जनतासँग पनि सरोकार छैन, उसलाई प्रणालीसँग पनि सरोकार छैन, उसलाई संविधानसँग पनि सरोकार छैन, उसलाई संसदसँग पनि सरोकार छैन। तपाईँले अघि उठाउनु भएको थियो नि, जस्तो उहाँले संसद विघटन गर्नुभयो, सर्वोच्चमा मुद्दा पर्यो, सर्वोच्चले पुनर्स्थापना गरिदियो। यो कुनै जित र हारको प्रश्न होइन। यद्यपि यो के हो, नैतिक प्रश्न चाहिँ हो। अदालतले नै संवैधानिक नैतिकताको प्रश्न उठाइदियो नि त। तपाईँले यसो गर्न पाउनुहुन्न, त्यसैले तपाईँले गरेका कुरा जायज छैन भनिदियो नि त, होइन? अदालतले त्यो भनेको कुरा के हो भने अघि उहाँले भन्दै हुनुहुन्थ्यो सुरेनजीले, यो नैतिकता भने व्यक्तिगत चरित्रसँग जोडिएको कुरा हो, यो कानुनसँग जोडिएको कुरा होइन। त्यसैले उहाँको चरित्रमा प्रश्न उठ्यो, राजनीतिक चरित्रमा। त्यसपछि उहाँले राजीनामा दिनु त परै जाओस्। जब चाहिँ उहाँको पार्टी विभाजित भयो, नेकपा एमाले कानुनी चाहिँ ढङ्गले विभाजन नभए पनि समर्थनका हिसाबले चाहिँ नै नेकपा एमाले 2 फ्याक्ट छ अहिले। र प्रचण्डजीले केपी ओलीको विरुद्धमा चाहिँ अभिमत जाहेर गरिराख्नु भएको छ। यो के हो भने केपी ओलीजी 2/3 निकटको अथवा 173-74 को प्रधानमन्त्री रहनु भएन भन्ने ज्वलन्त एकदमै चाहिँ नि जिउँदो जाग्दो प्रश्न हो। अथवा चाहिँ नि एकदमै त्यो के हो भने दिनको घाम जत्तिकै छर्लङ्ग चाहिँ नि विषय हो। त्यो विषयले के माग गर्छ भने प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने माग गर्छ। त्यसको लागि संसद जानु पर्यो नि त, हैन? त्यसैले हेर्नुस् है, अब प्रधानमन्त्रीजी बडा दुर्भाग्यको कुरा, त्यस्तो प्रधानमन्त्री हामी झेलिराखेका छौँ जो सदनको वरिपरि घुम्छ। उहाँले नि अघि भन्नुभयो हप्ताको चाहिँ नि 7 दिन भाषण गर्छ, चाहिँ नि सम्बोधन गर्छ विभिन्न नाममा, हैन? नयाँ वर्षको नाममा उहाँले फेरि पनि सम्बोधन गर्नुभयो र विगतको वर्ष 77 सफल भन्नुभयो। संसदमा 2 पल्ट उहाँ जानुभयो र संसद ढिलो बस्न लाग्यो भनेर हिँड्नुभयो। एकपल्ट संसद सकिएपछि जानुभयो, त्यसपछि उहाँको संसदमा उपस्थिति किन हुँदैन?
बाहिर बसेर संसदलाई गिज्याउनुहुन्छ, संसदलाई उहाँ चाहिँ नि एकदमै तल्लो स्तरमा चाहिँ नि गिराएर उहाँ चाहिँ टिप्पणी गर्नुहुन्छ। तपाईँले नै अघि प्रश्न उठाउनु भएको थियो, म मात्रै निर्विकल्प प्रधानमन्त्री हुँ, 5 वर्ष मैले चलाउनुपर्छ, संसदले प्रधानमन्त्री दिन सक्दैन, होइन, यो संसद असफल छ, यसले सामर्थ्य गुमाइसक्यो, त्यसैले मैले चाहिँ नि गरेको संसद विघटन सही हो भन्ने जुन कुरा हिजोको तर्क थियो, आज संसदमा गएर उहाँलाई बोल्ने, उपस्थित हुने र सामना गर्ने आँट छैन। त्यस्तो प्रधानमन्त्रीलाई आज हामी जेलिराखेका छौँ। कुन नैतिकताले जाने अब संसदमा भन्ने छ उहाँको, त्यो मनोविज्ञान छ उहाँको। उहाँ यो सोच्नुहुन्न कि मैले एउटा कदम चालेँ, सम्मानित सर्वोच्च अदालतले त्यसलाई बदर गरिदियो। अब एक लाइनमा उत्तर दिनुहुन्छ तपाईँहरूको यो यावत प्रश्नको एक लाइनमा उत्तर दिनुहुन्छ र भन्नुहुन्छ संसदमा जाउँ, म विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउनुहोस्, म संसदभित्र आफूलाई चाहिँ टेस्ट गर्छु। यो त उहाँले भन्न पाउने अधिकार उहाँसँग पनि छ नि। उहाँले भन्नुभएको ठिक हो, तर संसद किन जानुहुन्न, उहाँ पार्लियामेन्ट किन जानुहुन्न? संसदमा गएर सबभन्दा पहिला त उहाँले उभिएर रोस्टरमा उभिएर हिजोका चाहिँ उहाँका सम्बोधनहरूलाई सम्झिने हो भने चाहिँ आज उहाँले गएर रोस्टममा चाहिँ त्यति बाचाल प्रधानमन्त्री, त्यति धेरै कुरा जानेको प्रधानमन्त्री, साँच्चै भन्ने हो भने उहाँले संसारका सबै प्रधानमन्त्रीलाई जितिसक्नुभयो बोल्नमा, होइन? उहाँभन्दा धेरै राम्रो डिग्री लिएका, हार्वर्ड र चाहिँ नि संसारका नाम चलेका युनिभर्सिटी पढेका मान्छेलाई पनि जितिसक्नुभयो। यति साँच्चै भन्नु हो भने यति धेरै चाहिँ नि उहाँले बकवास गरिसक्नुभयो, पार्लियामेन्टमा होस् या बाहिर होस्। आज संसदमा किन जानुहुन्न उहाँ? हिजो त्यति धेरै बोल्ने मान्छे किन जानुहुन्न? सदनको अगाडि जे मैले चालेको कदम ल सम्मानित सर्वोच्च अदालतले चाहिँ नि अब के भन्छ खारिज गरिदियो अथवा अस्वीकृत गरिदियो, अब ठिक छ यो पार्लियामेन्टले निकास दियोस्, म तयार छु भनेर 5 मिनट सामना गर्ने उहाँलाई अधिकार के भन्छ उहाँलाई फुर्सद छैन। बाहिर आएर विभिन्न कार्यक्रममा मेची महाकाली दौडिएर उहाँ चाहिँ नि संसदलाई गाली गर्नुहुन्छ, अरू राजनीतिक पार्टीहरूलाई गाली गर्नुहुन्छ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, अघि सुरेनजीले भन्नुभएको कुरामा चाहिँ 72 साल असोज 3 गते सदन के अरे संसदले के अरे संविधान सभाले संविधान जारी गरिसकेपछि पहिलो प्रधानमन्त्री हो सुशील कोइराला संविधान संशोधनको प्रस्ताव लिएर आउने। उहाँले अघि भोट हालेको कुरा गर्नुभयो नि, पहिलो प्रधानमन्त्री हो नेपाली कङ्ग्रेसको सुशील कोइराला जसले संविधान संशोधनको प्रस्ताव ल्याउनु भयो। फेरि शेरबहादुर देउवाले अर्कोचोटि संविधान संशोधनको प्रस्ताव ल्याउनु भयो। यिनै केपी ओली हुन् त्यो संशोधनको प्रस्तावमा समर्थन नगर्ने, र यिनै प्रधानमन्त्री केपी ओली हुन् तराईमा गएर वितण्डा मचाउने। 70 को घटना हामीलाई थाहा छ, सबैलाई थाहा छ। त्यति गर्दा पनि जसपा नेतृत्व तराई आन्दोलनलाई होच्याउने त ठ्याक्कै गुरुजी तपाईँले भनेकै कुरा त्यति बेला तपाईँहरूले गर्नुभयो, तर अहिले चाहिँ जसपाको नेतृत्वलाई तपाईँहरूमाथि, तपाईँको पार्टीका नेताहरूमाथि फेरि पनि मुद्दामाथि टेकेर विषयवस्तुहरू अगाडि बढ्छ वा बढ्दैन भन्ने कुरामा त विश्वासको सङ्कट देखियो त। किन बढ्छ, किन बढ्दैन? त्यसो भएको हुनाले केपी ओलीको विगत पनि हेर्नुपर्छ कि केपी ओलीको विगतको चरित्र हेर्नुपर्छ, मधेसी समुदायलाई गरेको उहाँले गरेको व्यवहार हेर्नुपर्छ, मधेसी समुदायलाई उहाँले कहिले पनि राम्रो दृष्टिकोणले कहिले पनि हेर्नु भएन, धारे हात लगाउनु भयो। हिजो हेर्नु भएको छैन, आज राम्रो थाल्नु भएको छ। आज उहाँको नक्कली उहाँको राष्ट्रवाद र मधेसी समुदायप्रति जसपाप्रतिको उहाँको अहिलेको चाहिँ प्रेम चाहिँ एकै हो। त्यो चाहिँ नि एकदमै चाहिँ छद्म बेसी प्रेम हो उहाँको। उहाँ तराई समुदायलाई तराई के भन्छ उहाँको छद्म बेसी हो भने नेपाली कङ्ग्रेसले चाहिँ ट्रु लभ मधेससँग गरेको छ भन्ने कुरा पनि पुष्टि गर्नुपर्ने होला। होइन, हामी त हेर्नुहोस् हिजो पनि संविधान संशोधनको प्रस्ताव लिएर आयौँ। सबभन्दा पहिलो उदाहरण त के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो राष्ट्रपति तराईबाट बनाए कसले? डाक्टर रामवरण यादवलाई। त्यो नै एउटा प्रमुख दृष्टान्त हो, त्यहाँबाट सुरु भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि नेपाली कङ्ग्रेसको तराईप्रतिको प्रेम, त्यो प्रेम सामान्य प्रेम होइन, सतै प्रेम होइन, अगाध प्रेम। र अर्को कुरा संविधान संशोधनको विषय कसले अगाडि बढाएको छ र अहिले पनि के हो भने हामीले निर्णय गर्यो, गर्छ नि प्रमुख प्रतिपक्षी दलले हाम्रो नेतृत्वमा सरकार बनाउने भन्ने निर्णय गर्छ नि। त्यसको मतलब त्यो अन्तिम निर्णय होइन नि त, त्यो त हामीले चाहिँ नि एउटा बाटो खोलेको हो नि त नयाँ सरकार गठनका निम्ति। हामी एकदमै खुला छौँ, पार्टीभित्र छलफल पनि भएको छ, फेरि पनि छलफल हुन्छ। र अर्को कुरा के हो भने जनता समाजवादी पार्टीका मुद्दाहरू होइन, सांसद जेलमा भएको कुरा होस् अथवा चाहिँ नि अरू 1200 कार्यकर्ता चाहिँ नि एकदम माथि मुद्दा भएको कुरा हो, यी कुराहरू त नयाँ सरकारमा गएपछि पनि सँगै बसेर पनि छलफल गर्न सकिन्छ, अथवा सरकारमा जानु अगाडि नै यी छलफलमा ल्याएर टुङ्ग्याउनु पर्छ। तपाईँकै प्रश्न लिएर चाहिँ फेरि पनि सुरेन्द्रजीलाई सोधौँ, काङ्ग्रेसले त्यति लगाएको गुण तपाईँहरू बिर्सिदिने, काङ्ग्रेसले गरेको तपाईँहरूको लागि त्याग तपाईँहरू बिर्सिदिने, अहिले ओलीसँग तपाईँहरू लगन गाँठो गाँच्नलाई चाहिँ निकै चाहिँ
तत्परता देखाउने यो धोकाबाजीको राजनीति होइन भन्न मिल्दैन? यो मेरो घरमा म तेस्रो पुस्ता हुँ जसले नेपाली काङ्ग्रेसमा रगत पसिना सबै बगाएको छ। त्यसैले काङ्ग्रेस पार्टीको वर्तमान अवस्था विगतको अवस्थाको अनुभव मलाई लाग्छ गुरुदाई जतिकै सायद मसँग पनि छ। अब एक दुईवटा विषय राख्नुभयो, मलाई लाग्छ यो भनिदिनुपर्छ जनतालाई। फादर अफ कन्स्टिट्युसन भनेर सुशीलजीलाई नेपाली काङ्ग्रेस पार्टीले सानो कोहर्टले प्रोजेक्ट गर्यो फादर अफ कन्स्टिट्युसन भनेर। तर त्यो कस्तो कन्स्टिट्युसन बन्यो भने जहाँनिर बहुलवादको सवाल होस्, संहिताको पहिचान र सामर्थ्यको सवाल होस्, पूर्ण समानुपातिक समावेशिताको सवाल होस्, चाहे त्यो धर्मनिरपेक्षताको परिभाषाको सवाल होस्, सबैलाई छत बिछत भन्नु हुँदैन। त्यो शब्दभित्र चाहिँ बलात्कार गरेको स्थितिमा त्यो संविधान बन्यो र त्यो संविधान बनाउने फादर अफ कन्स्टिट्युसनले यो तराईतिर के हुन्छ भने त्यो धान काटेर ल्याएपछि ठुलो बोझा चाहिँ टाउकोमा बोक्छ अनि त्यो आँटी भन्छ कि यति सानो चाहिँ माथि राखिदिएको हुन्छ, त्यो काट्नेले घरमा लगेपछि केही पनि भन्न पाइँदैन भने जस्तै। त्यसैले सुशीलजीले संविधान चाहिँ बनाउनु भयो, उहाँले त्यो जस पनि पाउनुहुन्छ होला, काङ्ग्रेस पार्टीले पनि त्यो जस चाहिँ नि अब सानो कोहर्टले उहाँले जस दिएको छ, खुला रूपले सबैले त्यो जस दिएको पनि छैन। तर कस्तो छ भन्दाखेरि यो समस्या तपाईँको न मधेस नेपाली काङ्ग्रेससँग रह्यो त्यो संविधान बनिसकेपछि, न तपाईँको पहाडको जनताको चाहिँ भावनालाई नेपाली काङ्ग्रेसले समेट्न सक्यो। र त्यो ठुलो किताबमा संविधानमा चाहिँ मधेसलाई पुरै पखा लगाइदिनु भयो, हाम्रो एजेन्डालाई चाहिँ नि त्यो नेपाली शब्द भन्छ नि धोती लगाइदिनु भयो, सँगसँगै चाहिँ मैले संशोधन पनि ल्याएको छु है भनेर भनिदिनु भयो। र त्यही पनि हामी लथारेर गएर उहाँले मत पनि हाल्यो। हेर्नुहोस्, मैले तपाईँलाई भने नि हामीले मत पनि हाल्यौँ। त्यसैले त्यो नेपाली काङ्ग्रेस चाहिँ कस्तो छ भने मधेससँग बसेर सबैभन्दा बढी मधेसलाई घात गरेको पार्टी हो। जुन पार्टीमा महन्त ठाकुर जस्तो मान्छे अटाउन सकेन, जुन पार्टीमा म जस्तो एउटा कनिष्ठ सदस्य अटाउन सकेन, त्यो पार्टी कति खुला हृदयले लोकतन्त्रको अभ्यास गर्छ, चाहिँ समावेशिताको अभ्यास गर्छ, सामूहिकताको अभ्यास गर्छ, यसैले प्रमाणित गर्छ। तर त्यही नेपाली काङ्ग्रेसभित्र चाहिँ प्रदीप गिरी जस्तो नेता पनि हुनुहुन्छ जसले यो संविधान गलत हो, उहाँको सभापतिले उहाँलाई कडा शब्दमा त्यसो भए तपाईँ भोट नहाल्ने, उहाँले भनौँ म हाल्दिनँ चाहे जेसुकै होस् भनेर उहाँले चाहिँ त्यो के भन्छ सिग्नेचर गर्नु भएन, भोट मात्र नै सिग्नेचर गर्नु भएन। र एक हप्ता अगाडि उहाँ फायर साइडमा के बोल्नुभयो भने रेशम चौधरी रिहाई अभियानको सन्दर्भ होला, थरुवाट आन्दोलनको सन्दर्भ होला, अखण्ड सुदूरपश्चिममा यो भट्टजी जुन अहिले हुनुहुन्छ नि त्यो लेखराज भट्ट लगायतको भीम रावल र शेरबहादुर देउवा कतै एकै ठाउँमा थियो, उसलाई अलिकति असहज हुन सक्ला। हुन त शेरबहादुरजीसँग मेरो पर्सनल कुरा भएको छैन, तर ऊ चाहिँ त्यसमा अलिकति कन्जर्भेटिभ होला भनेर चाहिँ प्रदीप गिरिजीले भन्नुभयो। अब उहाँले भन्नुभयो अघि गुरु सरले कि रामवरणजीलाई राष्ट्रपति बनायो, यो त कस्तो हुन्छ भन्दाखेरि भाग्यमानीको भूतै कमारो होइन, उहाँ बन्नुभयो। हामीले पनि एकदम यो के भन्छ गौरवान्वित छौँ हामी, उहाँ बन्नुभयो र उहाँ पूर्व राष्ट्रपति हुनुभयो र उहाँसँग त्यो राष्ट्रपति कार्यकालमा जे जति जुन ढङ्गको यो देशले राज्यले सरकारले व्यवहार गर्यो त्यो पनि हाम्रो सामुन्नेमा छ। र अहिलेको त्यो राष्ट्रपतिको जीवनशैली जुन ढङ्गले अगाडि बढेको छ र राज्यले उहाँले जुन ढङ्गले हेरिराखेको छ त्यो पनि मधेसी जनताले मूल्याङ्कन गरिराखेको छ। खालि म कति मात्रै गुरुजीलाई निवेदन गर्न चाहन्छु भने यो विषयहरू तपाईँहरू केन्द्रीय कार्य समितिको छलफलको एजेन्डा बनाउनुहोस्, यो विषयहरू तपाईँहरू संसदीय बोर्डको छलफलको एजेन्डा बनाइदिनुहोस्। म यति मात्रै भन्न मैले चाहिँ तपाईँलाई फेरि पनि मेरो फेरि पनि प्रति प्रश्न के हो भने नेपाली काङ्ग्रेससँग तपाईँहरूको अहिले चाहिँ दूरी बढेको होला। हाम्रो सुन्नुहोस् है, तपाईँको दूरी बढेको होला वैचारिक रूपमा, तपाईँहरूको हिजोका दिनको एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ र हिजोका दिनको एउटा पोजिसनको आधारमा आज तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग नजिक हुँदै गर्दा, नजिक हुने कोसिस गर्दै गर्दा ठ्याक्कै अहिलेको पोजिसनमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँहरूप्रति तपाईँहरूको लागि कसरी ठिक, शेरबहादुर देउवा प्रचण्ड कसरी बेठिक भन्ने कुराको उत्तर पनि दिनुपर्ने होला नि। निश्चित रूपले हामी प्रधानमन्त्री केपी शर्मा ओलीजी ठिक भनेर भनेको जसपाको कुनै नेता तपाईँले भेट्नु भएको छ, कुनै पार्टीको निर्णय तपाईँले देख्नु भएको छ? हाम्रो पार्टीले केपी शर्मा ओली ठिक भनेको भए 3 वर्षसम्म मधेसमा उहाँले निषेध गरेको। सम्माननीय नेता मोहन ठाकुरजी एउटा टेलिभिजनको अन्तर्वार्तामा भन्नुभयो ओलीजी सुध्रिसक्नुभयो, हिजो भन्दा आज निकै सुध्रिनु भएको हो भने चाहिँ कसरी सुध्रिनु भयो भने पनि प्रश्नको उत्तर त खोज्नु पर्ला नि। ठिक छ, म दिँदैछु नि, मेरो सभापतिले कुन सन्दर्भमा यो कुरो भन्नु म दिँदैछु। मैले तपाईँलाई भनौँ ओलीजीलाई मधेसमा बहिष्कारै गरेको होइन हामीले,
नेपाली काङ्ग्रेसकै सरकार थियो, टाउको र छातीमा गोली ठोक्दाखेरि 36 जनासम्म तपाईँको चाहिँ नि हत्या भइसक्दाखेरि त्यो सरकारको नेतृत्व सुशीलजीले गरिराख्नु भएको थियो। जुन दिन संविधान जारी हो त्यो दिन वीरगञ्जमा हत्या गरियो, तपाईँलाई थाहा छ, हामी कालो दिन मनायौँ। मलेट घटना हुँदाखेरि मेरै जनकपुरको मेरो आदरणीय दाई विमलेनिधि गृहमन्त्री हुनुहुन्थ्यो मलेट घटना हुँदाखेरि। त्यसैले एउटा कुरा म तपाईँलाई के भन्छु भने यो विगततिर जानु हुँदैन। केपी शर्मा ओली सुध्रिसक्यो भनेर हाम्रो सभापतिले भन्नुभएको होइन। हाम्रो सभापतिले के मात्रै भन्नुभएको हो भने नेपाल सरकारसँग हामी संवादमा छौँ, वार्तामा छौँ। उहाँले चाहिँ हाम्रो राजबन्दी रिहाई, मुद्दा फिर्ता र यो तपाईँको नागरिकता सम्बन्धी विधेयक ल्याउने सन्दर्भमा चाहिँ उहाँ सकारात्मक ढङ्गले अगाडि बढ्नु भएको छ। यो प्रक्रियाहरू अगाडि बढेको हुनाले हामी चाहिँ उहाँसँग नजिक छौँ। र अर्को कुरो हाम्रो सभापतिले तपाईँले यक्ष प्रश्नको टेलिभिजनको अन्तर्वार्ता भनिराख्नु भयो होला। उहाँले के भन्नुभयो भने हिजोसम्म त उहाँ कुरै सुन्न तयार थिएन। उहाँलाई त त्यो कुनै मधेस भन्ने औचित्य र आवश्यकताको अनुसारले संविधान संशोधन हुन्छ भन्ने मान्छे, त्यही अन्तर्वार्तामा सभापतिले महन्तजीले भन्नुभएको छ, अध्यक्षजीले, कि त्यो नेगेटिभ कोनोटेसन हो, नेगेटिभ शब्द हो। तर आज उहाँ त्यो सबै गर्न तयार हुनुहुन्छ भन्दाखेरि त्यो रत्नाकर डाकु पनि त वाल्मिकी भएको थियो नि। र अर्को कुरा म भन्दैछु, नेपाली काङ्ग्रेस माओवादी केन्द्रको चाहिँ अभिष्ट प्रधानमन्त्री हो, उहाँ चाहिँ शासन गर्न त्यहाँ जान खोजिराख्नु भएको छ। हामी शासन होइन, हाम्रो एजेन्डा समस्या उहाँहरूले सम्बोधन गरिदिनुहोस्, हामी त सँगै छौँ त। यही 3वटा दल मिलेर, यही नेताहरू होइन, तपाईँको केपीजी, दाहालजी, तपाईँको शेरबहादुरजी, सुशीलजी, माधव नेपालजी, उहाँहरू नै हो निर्णायक व्यक्ति। उहाँहरू मिलेर संविधान जारी गर्नुभएको होइन। त्यतिखेर त 90% चाहिँ यो संविधान जारी गरेको भनेर एकदमै गौरवान्वित भएर तपाईँ खुला मञ्चमा भाषण गर्ने उहाँहरू नै होइन। त्यसैले संविधानमा त्रुटि छ भन्ने मान्छे, मुखरित ढङ्गले बोल्ने मान्छे त एकजना मात्रै हुनुहुन्छ मेरो नजरमा, बौद्धिक नेता, मैले सम्मान गर्ने नेता, जसलाई मैले मत मागेको छु लास्ट इलेक्सनमा, उहाँ प्रदीप गिरी। उहाँले भन्नुभयो यो त्रुटिपूर्ण छ। अस्ति पनि भन्नुभयो 1 हप्ता अगाडि यो त्रुटिपूर्ण छ भनेर। यो जतिसुकै तिमीहरू यसलाई संविधानलाई कालजयी बनाउन खोज्छौ, यो हुँदैन। यसलाई संशोधन नगरिकन यो जाँदैन। न यो संसदीय व्यवस्था छ, न यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा हामी गएको छौँ। धारा 76 समस्या छ भनेर उहाँले यति राम्रोसँग व्याख्या गर्नुभयो कि मैले उहाँकै त्यही सापट्टि लिएँ। त्यसैले हाम्रो लागि प्रतिगमन गाडीको कुरा गर्ने हो। थारू र मधेसीको लागि कहाँ लोकतन्त्र आएको छ? थारू मधेसीलाई कसले यहाँ सुन्छ? यही प्रश्न गर्छु, कहाँनिर अब समेट्न सकिने स्पेस कहाँ छ गुरुजी? जसपालाई समेट्न सकिने स्पेस चाहिँ कहाँ छ? राजनीतिक स्पेसको पोलिटिक्स भइरहँदा सबैलाई प्लेसिङ गर्नुपर्ने र स्पेसको व्यवस्थापन गर्नुपर्ने होला नि। त्यो दायित्व चाहिँ कसको हो त? कस्तो भने उहाँले केही प्रश्नहरू उठाउनु भयो, गम्भीर प्रश्नहरू उठाउनु भयो। अब मलाई लागेको थिएन उहाँ जस्तो युवा एउटा बौद्धिक मधेसी समुदायको एउटा राम्रो भविष्य भएको व्यक्तिले यति चाहिँ निर्मम प्रश्नहरू र निराधार प्रश्नहरू उठाउनुहुन्छ भन्ने मैले अनुमान पनि गरेको थिएन। अब त्यसमा मैले जानै पर्ने भयो होइन। र संविधान चाहिँलाई कसैले पनि 100% सही थियो र छ कसैले पनि भनेको छैन। नेपाली काङ्ग्रेसको 100% मान्छेले संविधानमा कमी कमजोरी छन्, तत्कालीन समयको आवश्यकता, राष्ट्रिय आवश्यकता, परिवर्तनलाई संस्थागत गर्नुपर्ने आवश्यकता, त्यसैले संविधान जारी भयो। 100% सहमति जुटेन त्यो बेलामा होइन। जुटेको भए राम्रो हुन्थ्यो। त्यसका लागि डाक्टर रामवरण यादवले पनि धेरै प्रयत्न गर्नुभएको थियो। र रामवरण यादवको प्रश्न आइहाल्यो यहाँ। रामवरण यादव त्यस्तो संविधानको पालनकर्ता राष्ट्रपति हो जसको इतिहास भोलि आउने पुस्ताले राम्रै पढ्छ। अहिलेको तामझाम चाहिँ वैयक्तिक चारित्रिक कुरा हो। केपी ओलीजीको अहिलेको जुन चरित्र छ त्यही चरित्रको परिणाम हो। उहाँले त्यो बाटोतर्फ अग्रसर गराइराख्नु भएको छ अहिलेको वर्तमान राष्ट्रपतिलाई। मैले त्यसरी हेरेको छु। र रामवरण यादव र चाहिँ विद्या भण्डारीजीको तुलनै हुन सक्दैन। र म भन्दै थिएँ संविधान भनेको चाहिँ नि धर्मशास्त्र होइन। संविधान भनेको गतिशील दस्तावेज हो। राष्ट्रिय आवश्यकताको आधारमा त्यो संशोधन पनि हुन्छ, त्यो परिमार्जन पनि हुन्छ। हामीले संशोधनको प्रक्रिया पनि अगाडि बढायौँ, गर्यो पनि संशोधन, र पुनर्लेखन पनि हुन्छ। दुनियाँमा यस्ता दृष्टान्तहरू धेरै छन्, हेर्नुहोस् है। अब अर्को कुरा चाहिँ उहाँले भन्नुभएको चाहिँ हाम्रो परिवारको योगदान छ, लामो एकदमै चाहिँ हाम्रो संलग्नता छ भन्नुभयो। त्यति धेरै कुरा संलग्नता भएको थाहा पाएको व्यक्तिले मधेसलाई सबभन्दा बढी घात गर्ने व्यक्ति नेपाली पार्टी र नेपाली काङ्ग्रेस पार्टी हो भन्दाखेरि मैले अचम्म लाग्यो। उहाँबाट मैले यो कुराको अपेक्षा पनि गरेको थिएन। सबैभन्दा बढी मधेसको पहिचान आज बिपी कोइरालाको म कुरा सम्झिन्छु। बिपी कोइरालाले हरेक दस्तावेजमा लेख्नु भएको छ, व्यवहारबाट सिद्ध गर्नुभयो।
कि सबैभन्दा बढी राष्ट्रवादी मधेसी समुदाय हो र काठमाडौँको नेवार समुदाय उहाँले लेख्नु भएको छ। यसको मतलब अरू अराष्ट्रवादी भने होइन, नेपालका अरू समुदाय जाति अराष्ट्रवादी भने होइन, उहाँले लेख्नु भएको छ। तर नेपालको राजनीतिमा एउटा त्यस्तो व्यक्ति हो जसले मधेसलाई, जसले पहाडलाई, जसले जनजातिलाई, आदिवासीलाई, दलितलाई, सबै नेपालको समुदायलाई, सबै क्षेत्रलाई समान व्यवहार गर्नुभयो नेपाली कांग्रेस पार्टी। र नेपाली कांग्रेस पार्टी थिएन भने सम्भवतः यो समानताको जुन लडाईँ यो चरणमा आइपुग्ने थिएन, यो उचाइमा पुग्ने थिएन। तर के पञ्चायतले पछिल्लो निर्वाचनको र आम जनताको झुकावको हिसाबले हेर्ने हो भने यति गर्दा गर्दै पनि नेपाली कांग्रेस चाहिँ किन कमजोर भयो, मधेसमा आम जनताको विश्वास किन आर्जन गर्न सकेनन्? अझै पनि आम जनता बीचमा, मधेसका आम जनता बीचमा नेपाली कांग्रेस आफ्नो अस्तित्वको लडाईँ लडिरहेको जस्तो देखिन्छ। एउटा इतिहास बोकेका नेताहरूको पनि चुनावमा नमिठो पराजयको शिकार हुनु पर्यो। यी यावत घटनाक्रम हेर्दा चाहिँ हिजो बीपीले देखेका र बीपीले वर्णन गरेका र बीपीले अनुभव गरेका विषयवस्तुहरू त इतिहासको कालखण्डमा एउटा चाहिँ ठाउँमा गएर चाहिँ केवल त्यो किताबका पानाहरू मात्रै थन्के, त्यसलाई चाहिँ लिगेसीको रूपमा नेपाली कांग्रेसले नबोकेकै कारणले त होला नि, होइन र? होइन, नेपाली कांग्रेसभित्र कमी कमजोरी नभएको भन्ने कुरा होइन। नेपाली कांग्रेसभित्र समयक्रममा कमी कमजोरीहरू पनि थपिँदै गए। तर यसको अर्थ यो होइन कि नेपाली कांग्रेस पार्टी नै गलत हो भन्ने यो अर्थ होइन। नेपाली कांग्रेसले समयक्रममा आफूले जुन भूमिका निर्वाह गर्नुपर्ने, राष्ट्र दायित्व निर्वाह गर्नुपर्ने, त्यसमा कमी कमजोरी भयो भन्ने कुरा चाहिँ हो, त्यो सत्य कुरा हो। त्यसैले सुशील कोइरालाले कमी कमजोरी भयो संविधानमा प्रश्न उठ्यो, यो साझा दस्तावेज बन्नुपर्छ सम्पूर्ण नेपालीको, होइन? पहाड मधेस सबै क्षेत्रको दस्ता, त्यसैले संशोधनको प्रस्ताव लिएर आउनुभयो। हाम्रो अहिलेको सभापति शेरबहादुर देउवाले अघि पनि मैले भने संशोधनको प्रस्ताव लिएर आउनुभयो। यसलाई रोक्ने कसले रोक्यो? केपी ओलीजीले होइन, तथ्यानाम भन्ने केपी ओलीजी। अनि रत्नाकर डाकु पनि चाहिँ वाल्मीकि भएको थियो भनेर इतिहासको कुरा सम्झेर पौराणिक कथाको आधारमा केपी ओलीजीको पक्षमा चाहिँ उभिन सकिन्छ? सक्छौँ हामी उभिन? महन्त ठाकुरजीलाई हामीले नेपाली कांग्रेसबाट गलत्याएको हो। उहाँहरू त नेपाली कांग्रेसलाई सुधार्न होइन कि नेपाली कांग्रेसभित्रको सही कुरालाई, गौरवशाली कुराहरूलाई चाहिँ नि पुरै बिर्सिएर चाहिँ, होइन, नेपाली कांग्रेसभित्रका सही कुराहरूलाई बिर्सिएर नेपाली कांग्रेसलाई अथवा नबुझेर नेपाली कांग्रेस पार्टी हो के हो भन्ने कुरा नबुझेर छाड्नु भएको रहेछ नि त उहाँहरूले, होइन? त्यत्रो योगदान गरेको मान्छेले, महन्त ठाकुरले चाहिँ नेपाली कांग्रेस पार्टी किन छाड्नु भयो त? आज प्रश्न भयो। अहिलेको यही क्षण प्रश्न भयो मलाई, तपाईको टेलिभिजनमा यो कुरा गर्दा गर्दै प्रश्न भयो मलाई। गुरुजी के चाहिँ पोजिसन देख्यो भने नेपाली कांग्रेस यो र त्यो बहानामा अर्ली इलेक्सनको पक्षमा क्याम्पेनिङ गरेको जस्तो देखिन्छ, नडाँटिकन भन्ने हो भने। माओवादीलाई यो कुरा चित्त बुझेको छैन, संसदको समयावधि रहँदै अर्ली इलेक्सनमा किन जाने, बरु केपी शर्मा ओलीको विकल्पमा सरकार बनाउने दिशातिर माओवादी केन्द्रको ध्यान केन्द्रित भएको जस्तो देखिन्छ। जसपाले आफ्नो एउटा पोजिसन के क्लियर गरेको छ भने मेरा केही मागहरू छन्, ती मागहरू जसले सम्बोधन गर्छ तिनीहरूसँग हाम्रो सामिप्यता रहनेछ, अथवा एउटा दल जोसँग आफ्ना के एजेन्डाहरू छन् ती एजेन्डा समय आएपछि पुरा गराउने कुरा त राजनीतिक विषयवस्तु नै हो भन्ने कुरा त भन्न पाइएला नि। उहाँको तर्कलाई त काट्ने आधार छैन। होइन, मैले भन्दैछु त ती कुराहरू के हुन्, वार्ताको कुराकानीको टेबलमा आएर कुरा गरेपछि त ती कुराहरूमा सहमति होला नहोला, होइन? ती कुराहरू त ब्ल्याक एन्ड व्हाइटमा आइसकेपछि त कुराकानी अगाडि बढ्ला नि त। त्यही त उहाँहरूको तर्कना के रह्यो भने पार्टी सभापति शेरबहादुर देउवा रौतहट पुगेर अफ्ताब आलमको रिहाईको लागि चाहिँ जोरदार रूपमा भाषण ठोक्नुहुन्छ, तर त्योभन्दा पृथक केसमा राजनीतिक मुद्दामा जेल जीवन बिताइरहनु भएका रेशम चौधरीको बारेमा चाहिँ उहाँ चुक्क बोल्नुहुन्न। यहीँनिर डबल स्ट्यान्डर्ड भयो भनेर उहाँहरूको आरोप तपाईँहरूमाथि छ। कतिपय यस्ता राष्ट्रिय घटनाहरू हुन्छन्, कतिपय यस्ता चाहिँ आपराधिक घटनाहरू हुन्छन्, ज्यादतीपूर्ण घटनाहरू हुन्छन्, त्यसमा पार्टीभित्रको र बाहिरको भन्ने कुरा हुँदैन। त्यसमा हामीले छुट्याउनु हुँदैन, पक्षपात गर्नु हुँदैन, होइन? तपाईँले भन्नुभयो नि, चाहे अफ्ताब आलमको कुरा होस् चाहे रेशम चौधरीको कुरा होस्, सबैलाई चाहिँ एउटै मापदण्डबाट हेर्नुपर्छ। रेशम चौधरीको कुरा मुद्दा फिर्ता लिने कुरा आयो, भोलि राष्ट्रिय सहमति भयो भने पनि त्यस पछाडिको जुन ब्याकग्राउन्ड छ, पृष्ठभूमि छ, त्यसलाई हामीले स्मृतिमा राखेर विस्मृतिमा राखेर होइन। त्यो दुर्भाग्यपूर्ण घटना हो, विडम्बनापूर्ण घटना हो, त्यो पाशविक र अपराधिक घटना हो। डबल स्ट्यान्डर्ड भएपछि विश्वास गर्ने अपराधिक घटना हो। स्वयं पार्टी सभापति वा पार्टी नेतृत्वले नै गुमाउँदै गएको
भनेर भान हुँदैन र त्यो विषयलाई पनि के हो भने जब गठबन्धनको सरकार निर्माण गर्ने ठाउँमा हामी पुग्छौँ नि, उभिन्छौँ नि, एकै ठाउँमा छलफलको टेबलमा हामी बस्छौँ नि, त्यो बेला छलफलको विषय बनाउन सक्छौँ नि त हामी। त्यो कुरालाई नेपाली कङ्ग्रेसले कहाँ पूर्वाग्रह राखेको छ? त्यो कुरा चाहिँ हुँदैन कहाँ भनेको छ त? हाम्रो सभापतिजीले भन्नुभएको छ, हाम्रो पार्टीको कोही नेताले भनेको छैन नि, होइन? त्यसैले कुरा के हो भने कुरा ठोस रूपबाट अगाडि बढाएर केपी ओलीजीले नै माग पुरा गरिदिनुहुन्छ। अब रत्नाकर चाहिँ नि वाल्मीकि बनिसक्नुभयो, होइन? अनुहार फेरेर मात्रै हुँदैन, यहाँ त किन फेर्ने भन्ने प्रश्नको सबभन्दा पहिला त त्यो सवालको जवाब चाहियो भन्ने कुरा आइसकेपछि ठिक छ, त्यहाँबाट पुरा हुन्छ भने समर्थन गरौँ, म फेरि उसैलाई गरौँ। तपाईँलाई ब्लन्ट प्रश्न सोधे, आम जनतालाई चाहिँ सायद यो चित्त बुझ्ला जस्तो लाग्छ मलाई। केपी शर्मा ओलीजीको विकल्पमा शेरबहादुर देउवा वा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाएर यो देशकोले चाहिँ के प्राप्ति गर्छ भन्ने प्रश्नको उत्तर मैले खोजेँ भने चाहिँ के दिनु? कसैले पनि शेरबहादुर देउवा बाहेक कोही प्रधानमन्त्री हुन सक्दैन केपी ओलीको चाहिँ विकल्पमा भनेको छैन, हामीले भनेको छैन। म त झन् भन्दिनँ केपी ओलीको विकल्पमा प्रचण्ड मात्रै प्रधानमन्त्री हो भनेर कसैले भनेको छैन। केपी ओलीको विकल्पमा बाबुराम भट्टराई हुनसक्छ, उपेन्द्र यादव हुनसक्छ, महन्त ठाकुरजीको नाम आइरहेको छ, हाम्रो पार्टीमा लामो काम गरेको, व्यक्तिगत सम्बन्ध पनि राम्रो भएको, होइन? सिनियर सिटिजन पनि हो, सिनियर राजनीतिज्ञ पनि हो, महन्त ठाकुरजी भए पनि हुन्छ। कुरा के हो भने मुख्य विपक्षी दलले फलानु पार्टीको कुरै भएको छैन, सहमतिमै हामी आएका छैनौँ। अघि सुरेन्द्रजीले भन्नुभयो तपाईँहरूको ध्यान कहाँ छ भने जसरी भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई गलहत्याउनु पर्छ भन्ने चाहिँ तर्कना हो। त्यसको लागि जे गर्नुपर्छ गर्न तयार हुनुहुन्छ। यो भन्दा विडम्बना संसारको राजनीतिमा, प्रजातान्त्रिक राजनीतिमा कुनै पनि समाजले भोग्नु पर्दैन, कुनै पनि देशका जनताले, नागरिकले भोग्नु पर्दैन। एउटा प्रधानमन्त्री दिन रात बकवास गर्छ, नेपाली जनताको भावनाको खिलाफमा बोल्छ, संविधानमाथि प्रहार गर्छ, अदालतलाई धम्क्याउँछ र प्रणालीलाई समाप्त पार्ने दिशातर्फ अगाडि बढ्छ र जताभावी मन परि बोल्दै हिँड्छ, त्यो प्रधानमन्त्रीलाई हामीले बोकिराख्नु पर्छ। प्रणालीबाट चाहिँ आएको प्रधानमन्त्रीज्यूलाई, प्रणाली र सिस्टमबाट निर्वाचित भएर आउनुभएको प्रधानमन्त्रीज्यूलाई प्रणालीबाटै हटाउनु पर्छ होला नि त। तर तपाईँहरूको शैली त सडकबाट होइन छैन, हत्याउने शैली चाहिँ पो ल्याउनु भएको छैन। सडकबाट हत्याउने भयो त बाटो अवरोध गरेर चाहिँ हाम्रा संयन्त्रहरू मात्रै हो, होइन? संसदमा पनि सक्नु भएको छैन, सडकमा पनि सक्नु भएको छैन। नसक्न सकिन्छ, होइन? हटाउने कुरामा असफलता प्राप्त हुन सक्छ, त्यसपछि मुख्य विपक्षी हो, चुनावमा जान्छौँ नि हामी, त्यही कागज परीक्षण गरौँ न। तपाईँहरूको क्यालकुलेसन के हो भने अहिलेको अवस्थामा चुनावमा गयो भने नेपाली कांग्रेसले 2/3 ल्याउँछौँ, त्यही भएर चाहिँ अर्ली इलेक्सनमा जानुपर्छ भने तपाईँहरूको गाँठे कुरा यो हो, बताइदिनुहोस् न। त्यसो अन्ततः निर्वाचनमा जाने नै हो। हाम्रो पहिलो प्रायोरिटी केपी ओलीजीलाई हटाउने र अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाउने। फेरि त्यो नेपाली कङ्ग्रेस अथवा माओवादी केन्द्र अथवा जनता समाजवादी पार्टीको जो पनि हुनसक्छ, छलफल भएर टुङ्गो पुगेको छैन। पहिलो प्राथमिकता केपी ओलीजीलाई हटाउने, किनभने यो संविधानलाई क्षत पार्नुभयो, यो व्यवस्थाको अस्मिता उहाँमाथि खेलवाड गर्नुभयो। त्यसैले हाम्रो पहिलो प्राथमिकता उहाँलाई हटाउने हो। दोस्रो हाम्रो बाटो छँदैछ निर्वाचनमा जाने। ओके, राइट। सुरेन्द्रजी, अब उहाँको प्राथमिकता आइसक्यो, तपाईँहरूको प्राथमिकता के हो बताइदिनुहोस् अब हामीलाई। 1 मिनट म समय लिन्छु। स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला मेरो पनि आदर्श पुरुष, उहाँले जुन काङ्ग्रेसको सिद्धान्त र काङ्ग्रेस पार्टी जुन मनोविज्ञान जुन चाहिँ भावनाले इस्टाब्लिस गर्नुभएको छ, त्यहाँदेखि आजको सभापतिसम्म आइसक्दाखेरि धेरै कुरो चाहिँ स्खलित हुँदै गएको छ। सायद त्यसैले गर्दाखेरि काङ्ग्रेस आज यस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ मलाई लाग्छ उहाँहरू जतिको नेताले चाहिँ त्यो स्वीकार गर्नुपर्छ। र अन्तरिम संविधानलाई संशोधन गर्दाखेरि हामीले त 25 जना मधेसीले त ज्यानै दिनु पऱ्यो नि त, शहादत दिएर न अन्तरिम संविधानलाई संशोधन गराएर यो सबै चिजहरू संहिता र पूर्ण समानुपातिक समावेशी त्यहाँ उल्लेख गर्न लगाएको हो नि त। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने खालि विगतमै बसेर मात्रै तपाईँले, मलाई लाग्छ सायद मैले गरेको कमेन्टले उहाँहरूलाई पनि सायद अलिकति सहयोगी नै हुन्छ होला जस्तो लाग्छ। किन भोलि गएर सङ्गठन चलाउने हो, जनतालाई त्योसँग जोड्न नसकेपछि त सङ्गठन त अगाडि बढ्दैन। मैले कुनै निर्मम आलोचना गरेको छु भने त उहाँले फाइदै पुग्छ नि। काङ्ग्रेसको निर्मम आलोचना उहाँले भन्नुभएको छ यसमा केही सत्यता होला भनेर खोज गर्न जानु भने त केही न केही पक्कै पाउनुहुन्छ नि त। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने हिजोको काङ्ग्रेस अथवा फाउन्डिङ मेम्बर्सहरू जुन नेपालको राजनीतिमा एउटा एकदमै आदर्श व्यक्तित्वहरू हुनुहुन्छ, त्यो नाम मात्रै जपेर चाहिँ काङ्ग्रेस अगाडि बढ्नु हुँदैन भन्छु म। उहाँहरूले त्यसरी बढाउनु पनि हुँदैन भन्छु म, एउटा विषय। अर्को जुन मैले भने नि, अब उहाँले जुन यो
पाशविक घटना छ, यो टिकापुर घटनालाई उहाँले इसारा गर्नुभयो। अफ्ताबजी र रेशम चौधरीको तुलनै हुन सक्दैन, एउटा तराजुमा राख्नै नमिल्ने विषय हो। र रेशम चौधरी चाहिँ निर्दोष हो, त्यो कुराको चाहिँ नि दोषी हो भन्ने कुराको प्रमाण चाहिँ राज्यले दिन सक्नुपर्छ। सबैभन्दा ठुलो न्याय भनेको जनताको बिचमा हो। एउटा नोमिनेसन मात्रै गरेको भरमा 35,000 मत ल्याएर चाहिँ नि जननिर्वाचित भएको व्यक्ति हो रेशम चौधरी। त्यसैले उहाँ जतिको साथीहरूले यसरी चाहिँ नि त्यो यो यही हो। यहाँ हामीले अलिकति समस्या भनेको विषयहरू चाहिँ यतिखेरै हो। हिजोको दिनमा काङ्ग्रेसलाई अत भन्थ्यो त, अराष्ट्रिय तत्त्व भन्थ्यो त, हामी त्यही पार्टीमा काम गरेको मान्छे हो नि त, मेरो घर परिवारको मान्छे काम गरेको मान्छे हो नि त। त्यसैले म चाहिँ के भन्छु भने यो एकदम माइन्डसेट चेन्ज गर्नु पर्यो। तपाईँको सभापतिले जे ठिक लाग्यो त्यही ठिक भने जस्तो ढङ्गले गयो भने त समस्या हुन्छ। जुन घटनालाई तपाईँले पाशविक भन्दै हुनुहुन्छ त्यो घटना चाहिँ कसले गरायो भन्दाखेरि रियल दोषीलाई चाहिँ हामी उम्काउने र निर्दोष व्यक्तिलाई चाहिँ थुन्ने। किन भन्दाखेरि त्यो 40,000 थारूको चाहिँ आस्थाको बन्दी हो भन्ने न्यारेटिभ भाष्य चाहिँ निर्माण गर्नु हुँदैन। र जहाँसम्म मैले केपी ओलीजीको कुरा गरेँ, मैले के भने मान्छेले त्यो स्वीकार गर्न, राजनीतिमा हाम्रो मुद्दाले स्वीकारै गर्न नसक्ने मान्छे, ठिक भन्नुभएको छ उहाँले कि संविधान संशोधनको विधेयक चाहिँ उहाँले गर्दाखेरि 63% मत ल्याएर चाहिँ प्राविधिक रूपले चाहिँ त्यो अस्वीकृत भयो। त्यसमा केपी ओलीजी नै प्रमुख चाहिँ नि तपाईँको भूमिका खेल्नुभयो, उहाँ नै ठुलो चाहिँ नि तपाईँको विरोधी अवरोधक बन्नुभयो। र आज चाहिँ उहाँले यो सबै कामहरू गर्छु भन्दाखेरि त गर्नु पर्यो नि। हामी त संवादमा काङ्ग्रेससँग पनि छौँ, माओवादी केन्द्रसँग पनि छौँ। अब काङ्ग्रेसको जहाँसम्म कुरा छ त्यो निर्णय गर्दाखेरि गठबन्धनमा जुन दलहरूलाई हामीले लिएर अगाडि बढ्ने प्रयास गरिन्छ त्यो सबै दलहरू त्यहाँ बस्नु पर्यो, त्यहाँ छलफल हुनु पर्यो, त्यहाँबाट पो निर्णय हुन्छ। किन हामीलाई संविधानमा त लेखेको छ नि अमुक व्यक्तिको नाम तोकेर लिएर जानुपर्छ, संविधान त विश्वको उत्कृष्टै बनाएको छ नि हामीले। त्यसैले अमुक व्यक्ति नेता को हुने भन्दाखेरि त त्यो निर्णय त गर्नुपर्ने हो नि त। त्यसैले यो कस्तो भने जसपाको काँधमा बन्दुक राखेर चलाउन खोजिएको जस्तो देखिन्छ। जसपा यो सत्ताको खेलमा चाहिँ फस्नेतिर जाँदैन। किन भन्दाखेरि जसपाको कतिपय यस्तो समस्याहरू छ जुन कार्यकारी प्रमुखले अथवा कार्यपालिकाले गर्नुपर्ने काम हो, जहाँ हटसिटमा केपी ओलीजी हुनुहुन्छ, उहाँ गर्छु भनेर केही कामहरू अगाडि बढाउनु भएको छ, उहाँ चाहिँ म सकेको गर्छु भन्नुभएको छ। अर्को कतिपय विषय छ जुन व्यवस्थापिका संसदबाट गर्नुपर्ने विषय छ, त्यसमा चाहिँ सबै राजनीतिक दलहरूसँग चाहिँ सहमति सम्झौता हुनु आवश्यक छ। त्यसमा काङ्ग्रेस तर तपाईँको पार्टीभित्र पनि दुईटा न्यारेटिभ चाहिँ सँगसँगै हिँडेको जस्तो देखिन्छ। पूर्व राजपा खेमालाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ निकै राम्रो लाग्न थालेको देखिन्छ, निकै चाहिँ तपाईँहरूको सामिप्यता बढेको देखिन्छ। तर ठ्याक्कै तपाईँको पार्टीमा रहेको अर्को खेमा अर्का अध्यक्ष उपेन्द्र यादव र सङ्घीय अध्यक्ष डाक्टर बाबुराम भट्टराईले चाहिँ बाबुराम भट्टराई लगायतका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिलेको सबैभन्दा ठुलो भिलेनको रूपमा प्रस्तुत गर्नुभएको छ र उहाँको छेउछाउ पनि पर्नु हुँदैन भन्ने चाहिँ खालको चाहिँ उहाँहरूको न्यारेटिभ रहेको देखिन्छ। यो दुईटा न्यारेटिभको बिचमा तपाईँको पार्टीभित्र पनि आन्तरिक द्वन्द्व र आन्तरिक किचलो प्रवेश गरेको देखिन्छ नि। अनि यो सबै पार्टी जस्तै हाम्रो पार्टीमा पनि आन्तरिक द्वन्द्व छ। यसमा चाहिँ मैले यो स्वीकार गर्दाखेरि मलाई रति पनि त्यो असजिलो भइराखेको छैन। तर म तपाईँलाई भनौँ, संविधान निर्माण गर्ने निर्माता मध्ये त ड्राफ्ट कमिटीको सभापति त बाबुरामजी नै हुनुहुन्थ्यो त, संवाद समितिको उसमा पनि उहाँ नै हुनुहुन्थ्यो त। त्यसैले केपी शर्मा ओली चाहिँ बडा नराम्रो मान्छे छ भनेर भन्ने हो भने त उसको क्याबिनेटमा गएर चाहिँ उप प्रधानमन्त्री सहित बसेर 19 महिना सरकारमा त उपेन्द्रजी हुनुहुन्थ्यो त। पूर्व राजपा कसरी नजिक भयो केपी ओलीसँग? पूर्व राजपाको त कुनै साइनो नै छैन, कुनै सम्बन्धै छैन, कुनै एजेन्डासँग राजपा छ, पूर्व राजपा छ। र अहिलेको जसपामा भनौँ त्यो बाबुरामजी अस्वस्थ भएर मात्रै हो, नभए प्रधानमन्त्रीसँग जुन जुन वार्ता हुन गयो त्यसमा अरू सबै नेता जानुभएको थियो। हाम्रो अशोक राईजी हुनुहुन्थ्यो, उपेन्द्रजी हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो, महन्तजी हुनुहुन्थ्यो, राजेन्द्र महतोजी हुनुहुन्थ्यो। त्यसैले म चाहिँ के भन्छु भने यस्तो किसिमको कुराहरू गरेर पार्टीभित्र खेल्न खोज्ने प्रयास मात्रै हो। अब मैले एउटा कुरा अझै म चाहिँ अलिकति भन्न चाहन्छु कि निषेधको राजनीति, षड्यन्त्रको राजनीति, सैन्य इन्टरभेन्सनको राजनीति यो देशमा 250 वर्षदेखि हुँदै आएको छ, जसले गर्दाखेरि मुलुकलाई विश्वले, सारा विश्वले नेपाल र नेपालीले माया गर्छ। तर यो देश बन्न सकेन। किन बन्न सकेन भन्ने प्रश्न उठेको छ। आज यो देशको राष्ट्रियता किन कमजोर भएको छ भन्ने प्रश्न उठेको छ। आज यो देशको नेताहरूलाई अन्तर्राष्ट्रिय विश्वसनीयता किन खस्कियो भन्ने कुराको प्रश्न उठेको छ। आज यो देशमा चाहिँ चरम उसमा चाहिँ भ्रष्टाचार छ, आज प्रश्न उठेको छ। बिपीको पार्टीमा बिपीको अनुयायी भएको मान्छे सभापति
अरू जुन कति सभापति भएको छ त्यसको चाहिँ जीवनशैलीको चाहिँ अध्ययन गर्नुपर्ने स्थिति भएको छ। मैले त्यो काङ्ग्रेस पार्टी मात्रै होइन कि सरभराको राजनीति गरेर गर्छु भनेको मान्छे आज प्रचण्डजीको जीवनशैलीले प्रश्न उठाएको छ। त्यसैले म चाहिँ के भन्छु भने निषेधतिर जानु भएन। कसैले तपाईँलाई निषेधमा जानुभयो भने त जस्तै हिजो हामीलाई निषेध गरिएको थियो, हाम्रो हकीकत देखिराख्नु भएको छ। आज तपाईँ केपी शर्मा ओलीको पार्टी त सबैभन्दा ठुलो पार्टी हो नि त, सर्वोच्चले फैसला गरिसकेपछि केपी शर्मा ओलीले भित्तैमा पुर्यायो भने पनि त हाम्रो समस्या समाधान हुँदैन। हिजोको जसरी समाधान भएन आज पनि समाधान हुँदैन। त्यसैले जसपामा रति पनि सुझबुझ भएको जुन नेतृत्व छ उसले के मात्रै खोजेको छ भने हाम्रो सबैको समस्याको सिर्जक बनेको त्यही शेरबहादुरजी हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ निर्णायक ठाउँमा, र त्यो के भन्छ हाम्रो केपी शर्मा ओलीजी हुनुहुन्छ। उहाँहरू तीनजना मिलेर हाम्रो समस्याको समाधान गरिदिनु भए हुन्छ। सत्ता राजभोग उहाँहरूले गरिराख्नु भएको छ, 2-4-10 वर्ष अझै गर्नुहोस् उहाँहरू, किन उहाँहरूले जुन राजभोग गर्नुभएको त्यसको परिणाम त जनताले देखिरहेछ त कसरी गरिराख्नु भएको छ। तर निकास दिने, म अन्त्यतिर आइपुगेको छु, तर निकास पनि दिनुपर्ने होला नि। निकास तपाईँ एउटा राजनीतिक दलको हैसियतले, तपाईँ एउटा नेताको हैसियतले र जसपा एउटा राष्ट्रिय राजनीतिक दलको हैसियतले साइजको कुरालाई चाहिँ हामीले गौण मान्ने हो भने त मुलुकलाई चाहिँ यथास्थितिमा राखेर त्यसभित्र चाहिँ आफूलाई चाहिँ पौडी खेलेर चाहिँ रमाइलो गर्ने काम त गर्नु भएन भने तर्कना छ नि। अनि निकास कसले रोकेको छ? नेपाली काङ्ग्रेसलाई, काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, कार्य समितिलाई निर्णय लिनलाई 2 महिना लागिसक्यो। तपाईँहरू पनि प्रस्ताव गर्नु भएको छ, तपाईँहरूको पनि निर्णय गर्नु भएको छ। अनि सुन्नुहोस् न, जसपा नेपालले आफ्नै पार्टीको नेतृत्वमा सरकारको लागि पहल गर्नुहोस् न, नेपाली काङ्ग्रेसलाई विश्वासमा लिनुहोस् न। त्यसमा चाहिँ किन चाहिँ म निकासको कुरा गर्दैछु। 2 महिना भइसक्यो, काङ्ग्रेसले 4-5 दिन अगाडि निर्णय गर्यो। प्रचण्डजी अहिलेसम्म सहमति फिर्ता लिनु भएको छैन। जसपाले मेरै नेतृत्वमा सरकार बनाऊ भन्न सक्ने हाम्रोसँग गणितीय आधार छैन। त्यो कसैले भन्छ भने त्यो जसपाको लागि प्रत्युत्पादक हुन्छ। उहाँहरू दुईटै पार्टीले निर्णय गरेर ल जसपालाई नेतृत्व दिउँ न भन्न सक्ने, ल मधेसको छोरा प्रधानमन्त्री बन्न सकोस् भन्न सक्नुपर्ने, खुला हृदयले आउनुपर्ने कता कता एकपक्षीय ढङ्गले निर्णय गरिसक्नुभयो कि हाम्रो नेतृत्वमा हुन्छ। म बिट मार्नुभन्दा अगाडि मलाई त्यसो हो भने तपाईँहरूको सहकार्य, जसपाको सहकार्य माओवादी केन्द्र र काङ्ग्रेससँग सम्भव छैन भन्ने कुरा हामी बुझ्दा गलत हुन्छौँ? हामी एकदम गलत हुनुहुन्छ। किन भन्दाखेरि हामी सहकार्यको विपक्षमा छँदै छैनौँ। मैले अघि भने हामी एजेन्डासँग छौँ, हाम्रो समस्याको समाधान हुनुपर्छ, चाहे त्यो काङ्ग्रेस पार्टी माओवादी केन्द्रले गठबन्धनले गरोस् चाहे प्रधानमन्त्रीको पार्टीले गरोस्, यसको लागि ठोस छलफल भइराखेको छ र हामी नजिक छौँ। मैले भने नि हाम्रो लागि निकास भनेको रेशमको ठाउँमा म जेलमा भएको मेरो श्रीमती मेरो छोरा 2 वर्षको, त्यसलाई सोध्नुपर्छ कि निकास भनेको के हो, राजनीतिक निकास। त्यसैले हाम्रो मान्छे जेलबाट निस्किनु पर्यो, यो एकदम बटम लाइन। राइट। म बिट मार्नुभन्दा अगाडि गुरुजीलाई सोध्न चाहे, उहाँहरूलाई विश्वासमा लिन सम्भव छ नेपाली काङ्ग्रेसको नेतृत्वमा? होइन, अब उहाँले उठाएका प्रश्नहरूको समाधान चाहिँ वार्ताको कुराकानीको टेबलबाटै सम्भव हुन्छ, बसेर छलफल गरेपछि सम्भव हुन्छ। र चाहिँ वास्तवमा चाहिँ यति धेरै प्रश्नहरू छन् नेपाली राजनीतिमा, त्यसलाई चाहिँ हामीले चाहिँ वार्ताको लागि चाहिँ दिनबार समय तोक्न चाहिँ के पण्डितजीलाई देखाउनु पर्ने हुने होइन होला नि त? होइन, त्यो कुरा होइन। त्यो कुरा के हो भने राजनीतिक दलका नेताहरूको सुझबुझमै भर पर्छ र नेपाली काङ्ग्रेस माओवादी केन्द्र र सजपाको बिचमा वास्तविक चाहिँ नि समझदारी गर्ने भन्ने मनसाय हो भने तीनटै राजनीतिक दलको र केपी ओलीको विकल्पमा नयाँ सरकार बनाउने र मुलुकलाई निर्वाचनतर्फ लाने भन्ने योजना हो भने गम्भीरतापूर्वक कुराकानी गर्नुपर्छ र कुराकानीले नै निकास दिन्छ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, उहाँले अघि चाहिँ उहाँले कैलाली घटनालाई इङ्गित गर्नुभयो भन्नुभयो। मैले कैलाली घटनालाई मात्रै इङ्गित गरेका छैन। देशभरि यस्ता धेरै प्रश्नहरू छन्। राज्य संरक्षित अपराधलाई त हामीले हिजो साँच्चै भन्ने हो भने हिजो आरोप लगाएको माओवादी विद्रोहको बेलामा चाहिँ नि 17,000 मानिसहरूको जीवन जाँदाखेरि वास्तवमा चाहिँ नि दुईतर्फी नै राज्यबाट भएको हिंसा र चाहिँ माओवादीबाट भएको हिंसा अथवा माओवादीबाट भएको हिंसा र राज्यबाट भएको प्रतिहिंसाको परिणाम के हो भने 17,000 नेपाली जनताको ज्यान गयो। त्यसलाई बृहत शान्ति सम्झौता मार्फत एउटा टुङ्गोमा लिएर आयौँ भने कैलाली घटना अथवा रौतहट घटना ठुलो कुरै होइन नि। यो त राजनीतिक दलका बिचमा बसेर कुराकानी भयो भने जेलबाट मान्छे निस्किन्छन्, होइन? सबै चाहिँ नि हजारौँ मान्छे मार्ने व्यक्तिहरू आज यो देशका ठुल्ठुला नेता भएका छन् भने ती निहत्था कार्यकर्ता निर्दोष चाहिँ नि पार्टीका साथीहरू जेलमा किन बस्ने, होइन? 1-2वटा सांसद भएको अथवा एउटा मन्त्री भएको मान्छे जेलमा किन बस्ने? त्यसैले एउटै मापदण्ड, रेशम चौधरीको मापदण्ड, अफ्ताब आलमको मापदण्ड, होइन? जेलमा भएका यी 1200 उहाँले भन्नुभएका साथीहरूको मापदण्ड, अरू जेलमा भएका साथीहरूको मापदण्ड, फरक मापदण्ड हुन्छ।
एउटा पार्टीका निम्ति एउटा मापदण्ड, अर्को पार्टीका निम्ति अर्को मापदण्ड हुँदैन नि त। त्यो अपराधका प्रकृति त हेर्नुपर्छ हो, होला। अपराधको प्रकृति केलाउने समान अपराधका निम्ति दोहोरो मापदण्ड राख्नु हुँदैन, समान अपराधका निम्ति समान मापदण्ड राख्नुपर्छ। अर्को कुरा र अर्को थप कुरा के हो भने नेपाली कङ्ग्रेस चाहिँ पार्टीमा कमी कमजोरी भएनन्, कमी कमजोरी नै छैनन्। बिपीकै बेलाको जस्तो पार्टी चाहिँ मैले भनिनँ, अघि नै मैले भने बिपीको बेलाका चाहिँ राम्रा उज्याला पक्षहरूमा चाहिँ केही चाहिँ धमिलोपन आयो, कमी कमजोरी आयो, पार्टीमा कमी कमजोरी बढे। र उहाँलाई सुरेनजीलाई म भन्न चाहन्छु, उहाँले थाहा भएर थाहा नभए जस्तो गर्नुभएको हो कि थाहै नभएको हो। हामी नै नेपाली कङ्ग्रेस पार्टीका केही नयाँ पुस्ताका साथीहरू हौँ जसले चाहिँ नेपाली कङ्ग्रेसभित्र बारम्बार पार्टी सुधार मात्रै होइन, हेर्नुहोस् लोकतन्त्र भनेको बोलेर मात्रै होइन, नेपालमा ल्याएको लोकतन्त्रलाई वास्तविक लोकतन्त्र बनाउनु पर्यो, सबै नेपाली जनताको लोकतन्त्र बनाउनु पर्यो। पार्टीभित्रै कहिलेकाहीँ लोकतन्त्र छ कि छैन भन्ने प्रश्न उठ्छ, अरू पार्टीमा पनि त्यही छ होइन। र विभेद ल्याएको, नेपाली समाजले विभेद थोपरेको नेपाली कङ्ग्रेसले होइन, नेपाली कङ्ग्रेसले विभेद मुक्तिको उन्मुक्तिको सङ्घर्षको अगुवाई गरेको नेपाली कङ्ग्रेसको 104 वर्षको सामन्ती राणा शासन, 30 वर्षको पञ्चायती शासन। अहिले गणना गर्ने हो भने त नेपाली कङ्ग्रेसभन्दा कम्युनिस्टहरू बढी शासनमा पुगिसके, दिन गर्नुभयो, वर्ष गर्नुभयो भने। अनि उनीहरूले गरे हुन्छ नि त। अहिले सबैतिरबाट नेपाली कङ्ग्रेसमाथि आक्रमण गर्ने, केही समय सरकारमा बसेको छ, सिङ्गो चाहिँ नि सामन्तवादी व्यवस्थाको विरुद्धमा लड्यो 104 वर्षसम्म, त्यसपछि 30 वर्षसम्म लड्यो, अनि अहिले आएर सबै कङ्ग्रेसको थाप्लोमा हाल्न पाइन्छ। त्यसो हो भने म बिट मार्नुभन्दा अगाडि तपाईँ छोटो उत्तर दिनुहोस् मलाई। हजुर, नेपाली कङ्ग्रेसले यो समष्टिगत विषयवस्तुहरूलाई केलाएर सबैलाई विन विनको सिचुएसनमा पुर्याएर तार्किक निष्कर्षमा राजनीतिलाई पुर्याउनको लागि भूमिका खेल्न चाहिँ केले रोकियो त? होइन, रोक्या छैन, त्यसको अग्रसरता लिइराखेको छ। यो सुस्त भयो, अपेक्षाकृत यो चाहिँ तीव्र गतिमा अगाडि बढ्नु पर्थ्यो। यस विषयमा त हामी आफै असन्तुष्ट छौँ नि, तपाईँले देखिराख्नु भएको छ, नेताहरूको बिच विवाद भइरहेको छ। त्यसो भएको हुनाले यसलाई तीव्रता दिनुपर्छ र नेपाली कङ्ग्रेस खुल्ला छ, जसको नेतृत्वमा सरकार बनाए पनि हुन्छ। काङ्ग्रेसको दावा चाहिँ के हो भने मुख्य विपक्षी दल हो, संसदमा केपी ओली इतर सबैभन्दा ठुलो दल हो, सबभन्दा गणित बढी छ नेपाली कङ्ग्रेससँग, माओवादी केन्द्र र जसपासँग भन्दा मुख्य विपक्षी दल हो, वेटिङ गभर्मेन्ट भनिन्छ विपक्षी दललाई। अनि उसले दावा गर्नु त स्वाभाविक हो नि, यदि भोलि सहमतिबाट माओवादी केन्द्र होस् अथवा जसपा होस्, जसको नेतृत्वमा पनि नेपाली कङ्ग्रेस सरकार बनाएर प्रधानमन्त्री बदलेर निर्वाचनमा जान चाहन्छ। ओके राइट, म बिट मार्नुभन्दा अगाडि सुरेन्द्रजीलाई सोध्न चाहन्छु, उहाँ खुल्ला हुनुहुन्छ, त्यसो हो भने तपाईँको पार्टीको तर्फबाट वयोवृद्ध सम्मानित नेता महन्त ठाकुरजीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर राजनैतिक निकास खोज्दा जसपालाई के अप्ठ्यारो? अनि जसपालाई कुनै अप्ठ्यारो छैन। नेपाली काङ्ग्रेसको धेरै उहाँको सँगै काम गरेको नेताहरू, नागरिक समाज, तपाईँहरू जस्तो बुद्धिजीवी, पत्रकार, धेरै कोणबाट उहाँको नाम आएको छ। तर यसको लागि चाहिँ हामी ती तमाम व्यक्तित्वहरू, नागरिक समाजमाथि आभार व्यक्त गर्न चाहन्छौँ। तर मैले अघि भने नि, हाम्रो गणितीय सङ्ख्या चाहिँ प्रधानमन्त्री मलाई देऊ भन्ने होइन। यसको लागि नेपाली काङ्ग्रेसले त्यो उदार एउटा चाहिँ त्यो मनोवृत्ति लिएर चाहिँ एउटा देशमा सन्देश दिन खोज्यो र भोलि गएर चाहिँ मधेसको एउटा छोरो प्रधानमन्त्री किन नहुने जुन एउटा परिस्थिति सिर्जना हुन्छ र राष्ट्र चाहिँ एकताको चाहिँ एउटा नियोगको रूपमा यो निर्णयमा पुग्न सक्ने आँट चाहिँ नेपाली काङ्ग्रेस पार्टीले गर्यो भने मात्रै सम्भव छ, नभए अहिले सम्भव देखिँदैन। तपाईँले यतातिरको जुन कुरा गर्नुभयो, अब ढिलो चाँडो त मैले भने नि निर्वाचनमै जानुपर्छ, किन जनताको बिचमा नगइकन सबैलाई थाहा हुन्छ नि आफ्नो हैसियत, साइज एन्ड सेप, लेन्थ त थाहा हुन्छ नि त मान्छेलाई। त्यसैले पार्टीहरू चाहिँ जनताकै बिचमा जानुपर्छ, यसमा समस्या रहेन। तर म फेरि एउटा कुरा के भन्न चाहन्छु भने निषेधको राजनीतिले कहीँ पनि पुर्याउँदैन। प्रतिनिधि सभाभित्र रहेको सबै दलको शीर्षस्थ नेतृत्वहरू बसेर चुनावमै जाने हो भने त केपी ओलीले चुनावमा नजा भनेर तपाईँको हाम्रै देशमा भएको होइन। बाबुरामले चाहिँ चुनाव घोषणा गर्यो, त्यो चुनावमा काङ्ग्रेस र एमाले नजाँदाखेरि तपाईँको बाहिरको मान्छे ल्याएर प्रधानमन्त्री बनाउनु पर्यो। त्यसैले निषेध भन्दा पनि म चाहिँ के भन्छु भने सहकार्य मिनिमम अन्डरस्ट्यान्डिङ त जोसँग पनि हुन सक्ला नि त। जस्तै केपी ओली भनेको इन्डिस्पेन्सिबल फर नेसन भने त होइन नि त, उहाँ हट्न सक्नुहुन्छ नि त। त्यहाँ पार्टीमा हामी जस्तै काम गर्ने मान्छेले पनि त्यो पार्टी निर्माण गरेको छ। त्यसैले मलाई के लाग्छ भने प्रतिनिधि सभाभित्र रहेर एउटा चाहिँ एक खालको राजनीतिक संवाद हुनुपर्छ, सहकार्य हुनुपर्छ। ढोका त्यो थुनेर चाहिँ बिरालोलाई पिट्ने काम चाहिँ हुनु भएन। अर्कोतिर तपाईँको नेपाली काङ्ग्रेसलाई चाहिँ नै जुन अघि भन्नुभयो गुरु सरले, अब प्रमुख प्रतिपक्षी पार्टी पनि आफूलाई चाहिँ हिस्टोरिकल पार्टी भन्ने, आफूलाई लोकतन्त्रको चाहिँ सिनोनिमस भन्दाखेरि त दायित्व झन् बढी छ त।
त्यसैले त्यो ढङ्गको चाहिँ नि भूमिका खेलोस् भन्ने हाम्रो चाहना हुन्छ। म तपाईँ दुवैजना नेता दुवैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। समय र संवादको लागि धन्यवाद र आभार प्रकाश गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगेर बिदा दिनुहोस्। नमस्कार।